थ्योरी पार्ट भने हाम्रो च्याप्टर 2 छ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस। अब फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भनेको के हो, यो किन एनालाइसिस गर्नुपर्छ र यो एनालाइसिस गर्दा के बेनिफिट हुन्छ र यो अन्तर्गत के पर्छ भनेर हामीले चाहिँ यो च्याप्टरमा पढ्छौँ। र सँगसँगै हामीसँग फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भनेको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट र रेसियो एनालाइसिस, यति चाहिँ हाम्रो के हो त भन्दा फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस अन्तर्गत पर्दछ। जो मध्ये हाम्रो न्युमेरिकल पार्ट भनेको रेसियो एनालाइसिस मात्रै छ अहिले सेमिस्टरमा। हामीले अरू चाहिँ यो के हो भनेर थ्योरीमा पढ्छौँ। सँगसँगै हामीले ब्यालेन्स सिट अकाउन्ट्समा, क्यास फ्लो एकाउन्ट्समा हामीले बनाइसकेका छौँ, अलरेडी हेरिसकेका छौँ यसको कस्तो हुन्छ, यसलाई कसरी गरिन्छ। इन्कम स्टेटमेन्ट पनि हामीले अकाउन्ट्समा हेरिसकेका छौँ। साथै रेसियो एनालाइसिस चाहिँ हामीले हेर्छौँ र रेसियो एनालाइसिस केही पनि डिफ्रेन्स छैन, जुन हामीले थर्ड इयरमा पढाएका छौँ त्यो नै हो। अब फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस र रिपोर्ट भनेको के हो अलिकति अगाडि बढौँ। Annual report is a report issued annually by a corporation to its stakeholder. एउटा रिपोर्ट हो एनुअल रिपोर्ट भनेको, वार्षिक रूपमा आउने एनुअल रिपोर्ट जुन कर्पोरेसनले आफ्नो स्टेक होल्डरहरूलाई चाहिँ दिएको हुन्छ। त्यहाँनिर के लेखिएको हुन्छ भन्दा पार्ट एउटा पार्टमा चाहिँ गत वर्षको अथवा गत 2 वर्ष 3 वर्ष 4 वर्षसम्मको डाटाहरू देखाइएको हुन्छ, जसमा उसको चाहिँ के थियो, ब्यालेन्स सिट कस्तो थियो, योभन्दा अघिल्लो आर्थिक वर्ष कस्तो थियो, त्योभन्दा अघिल्लो आर्थिक वर्ष कस्तो थियो, अहिलेको आउँदाखेरि अहिलेको आर्थिक वर्षमा कस्तो आएको छ। यो हाम्रो जुन भर्खरै आर्थिक वर्ष क्लोज भएको छ असार मसान्तसम्म, अब बिस्तारै चाहिँ सबै कर्पोरेसनहरूले के गर्नुहुन्छ त भन्दा एउटा रिपोर्ट निकाल्नुहुन्छ। नर्मली एजिएम गर्नुहुन्छ, एनुअल जनरल मिटिङ, र त्यसमा चाहिँ वितरण गर्नुहुन्छ यो खास। र हामीले कुनै पनि कर्पोरेसनको चाहिँ यो वार्षिक प्रतिवेदन भनेर निकाल्नुहुन्छ एनुअल रिपोर्ट, हामीले त्यहाँबाट हेर्न सक्छौँ। र त्यो चाहिँ त्यहाँबाट चाहिँ के गर्छौँ त भन्दा हामीले फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस गर्न सक्छौँ। त्यहाँनिर क्यास फ्लो स्टेटमेन्ट राखिएको हुन्छ, इन्कम स्टेटमेन्ट राखिएको हुन्छ, ब्यालेन्स सिट राखिएको हुन्छ, सँगसँगै रेसियो एनालाइसिसहरू राखिएको हुन्छ, र सँगसँगै अघिल्लो वर्षको कस्तो सिचुएसन थियो र अब कस्तो हुन्छ, फ्युचरमा कस्तो आउँदैछ, अर्को वर्षको चाहिँ कस्तो आउने चाहिँ प्रिडिक्सन छ, त्यो कुराहरू पनि त्यसमा राखिएको हुन्छ। इट्स कन्टेन्ट बेसिक फाइनान्शियल स्टेटमेन्ट एज वेल एज म्यानेजमेन्ट ओपिनियन अफ द फर्स्ट इयर अपरेसन इन इट्स फर्म्स फ्युचर प्रस्पेक्ट भनेको अब अहिले पहिला कस्तो थियो, अहिले कहाँसम्म पुगेछ र अब कम्पनी कहाँ पुग्छ भनेर म्यानेजमेन्टको टिम, जस्तै बोर्ड अफ डाइरेक्टरको म्यासेज भनेर राखिएको हुन्छ, चेयरम्यानको म्यासेज भनेर राखिएको हुन्छ, सिइओको म्यासेज भनेर राखिएको हुन्छ। अरू त्यसरी चाहिँ बोर्डमा को छन्, म्यानेजमेन्ट टिममा को छ भनेर त्यहाँ फोटोसहित राखिएको हुन्छ। यस्तो खालको चाहिँ एउटा एनुअल रिपोर्ट पनि रिपोर्ट चाहिँ के गरेको हुन्छ, कर्पोरेसनले इस्यु गरेको हुन्छ। त्यो एनुअल रिपोर्टमा के गरेको हुन्छ भन्दा फाइनान्शियल स्टेटमेन्ट राखेको हुन्छ। अब त्यो फाइनान्शियल स्टेटमेन्ट हामीले हेरेर एनालाइसिस गरेर अनि हाम्रो जुन कर्पोरेसन चाहिँ स्ट्रङ पोजिसनमा छ कि विक पोजिसनमा छ कि इन्डस्ट्री लेभलमा कहाँनिर छ, र ओभरअल संस्थाले चाहिँ आफ्नो इन्टरनल पनि इभ्यालुएसन गर्न सक्ने भयो। इन्टरनल रूपमा चाहिँ कहाँ पुगेको छ, स्थापना कालदेखि अहिलेसम्म कहाँ पुगेको छ, अझै कहाँ पुग्ने लक्ष्य लिएको छ, त्यो कुराहरू हेर्न सकिन्छ। अनि सँगसँगै इन्डस्ट्रीमा पनि त्यो संस्था कहाँनिर छ भनेर हामीले हेर्न सक्छौँ, कुन पोजिसनमा छ भनेर हेर्न सकिन्छ। फाइनान्शियल स्टेटमेन्टमा चाहिँ के पर्छ भन्दाखेरि फाइनान्शियल स्टेटमेन्टमा चाहिँ फाइनान्शियल कन्डिसन एन्ड पर्फर्मेन्स सर्ट टर्म र लङ टर्ममा कस्तो छ भनेर हेर्ने काम चाहिँ गरिन्छ, जुन अहिले एउटा रिपोर्टबाट त्यो हेरिन्छ। र के फाइनान्शियल स्टेटमेन्टमा के पर्छ अहिले मैले भनिसकेँ, ब्यालेन्स सिट पर्छ, इन्कम स्टेटमेन्ट पर्छ, अनि स्टेटमेन्ट अफ रिटर्न अर्निङ र क्यास फ्लो स्टेटमेन्ट पर्छ। ब्यालेन्स सिट भनेको के हो, हामीले अहिले
व्हाट इज ब्यालेन्स सिट? ब्यालेन्स सिट भनेको के हो? हामीले अहिले अकाउन्ट्समा सक्यो 11-12 बाटै गऱ्यौँ होला। ब्याचलरमा पनि ब्यालेन्स सिटहरू बनायो होला कम्पनीको हेरेर। त्यसमा एसेट साइड, लायबिलिटी साइड, लायबिलिटिजमा लङ टर्म डेट, सर्ट टर्म डेट, अनि त्यसपछि सेयर क्यापिटल अथवा इक्विटी क्यापिटल भनेर राख्ने होला। यतापट्टि क्यास राख्यो होला, इन्भेन्ट्री राख्ने होला, एकाउन्ट रिसिभेबल राख्ने होला, होइन करेन्ट एसेट्स, फिक्स एसेट्स भनेर चाहिँ बनायो होला। एसेट्स र चाहिँ लायबिलिटी चाहिँ हामीले के गर्यौँ त भन्दा इक्वल बनाएर यो राखेको छौँ, बनायौँ। अब त्यो ब्यालेन्स सिट के हो भन्दाखेरि वाट एभर फर्म ओन एन्ड वाट एभर फर्म ओइ, फर्मले अथवा कर्पोरेसनले कति चाहिँ उसले चाहिँ आफूले आफ्नो एसेट्स छ अथवा के चाहिँ ओन गरेको छ अथवा के चाहिँ उसको सम्पत्ति छ र उसको लायबिलिटी के छ, दायित्व के छ भनेर देखाउने काम चाहिँ ब्यालेन्स सिटले गर्छ। A firm's balance sheet is a statement of that financial position at a specific point in time। भनेको स्पेसिफिक टाइममा चाहिँ कति छ, होइन भने वार्षिक प्रतिवेदन एउटा आर्थिक वर्षमा निकालिएको हुन्छ। त्यो आर्थिक वर्षमा चाहिँ उसको चाहिँ के चाहिँ लायबिलिटिजहरू छ र के चाहिँ एसेट्सहरू छ, कसरी चाहिँ ब्यालेन्स गरेको छ भनेर देखाउने काम चाहिँ ब्यालेन्स सिटले गर्छ। त्यो चाहिँ र अब स्पेसिफिक लिस्ट अफ एसेट्स अन द लेफ्ट साइड अफ द ब्यालेन्स सिट वेल राइट साइड चाहिँ सोज इज लायबिलिटी एन्ड इक्विटी भनेको छ। अरू त्यसरी चाहिँ एउटा ब्यालेन्स सिट निर्माण गरिएको हुन्छ। यो हामीले यो ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट भनेको के हो मात्रै हेर्ने मात्रै हो, हामीले यसमा बनाउनु पर्दैन। न्युमेरिकल गर्ने भनेको हाम्रो के हो त भन्दा रेसियो एनालाइसिसको मात्रै हो। अब सँगसँगै अर्को हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्दै गर्दा एउटा ब्यालेन्स सिट हेरिन्छ। ब्यालेन्स सिट भनेको कर्पोरेसनले चाहिँ आफ्नो एनुअल रिपोर्टमा निकाल्दो रहेछ र एनुअल रिपोर्टमा निकाल्ने ब्यालेन्स सिटले के जनाउँदो रहेछ भन्दा फर्ममा चाहिँ के छ त भन्दा लायबिलिटिजहरू छ र फर्ममा के छ, कर्पोरेसनमा के छ, दायित्वहरू के छ, लायबिलिटिजहरू के छ, सँगसँगै उसका एसेट्सहरू के छ भनेर देखाउने काम चाहिँ ब्यालेन्स सिटले गर्दो रहेछ। भने अर्को इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टले के गर्छ त भन्दा इन्कम स्टेटमेन्ट समराइजिङ द फर्म रेभेन्यू एन्ड एक्सपेन्सेस ओभर द एकाउन्टिङ पिरियड भन्छ। त्यो एकाउन्टिङ पिरियड त्यो आर्थिक वर्षमा कति चाहिँ उसले के गर्यो त भन्दाखेरि रेभेन्यू जेनेरेट गर्यो र कति खर्च गर्यो, उसको नेट इन्कम छ अथवा नेट लस छ, त्यो कुरा चाहिँ के गर्छ त भन्दाखेरि उसले इन्कम स्टेटमेन्टले देखाउँछ। अब त्यही इन्कम स्टेटमेन्टले चाहिँ गर्दाखेरि कति अर्निङ भयो नेट इन्कम, नेट इन्कममा रिटर्न अर्निङ कति जान्छ र कति चाहिँ डिभिडेन्ड अर्निङ पर सेयर कति हुन्छ। हामीले अर्निङ पर सेयर निकाल्दाखेरि के गर्छौँ भन्दा नेट इन्कम डिभाइडेड नम्बर अफ सेयर आउटस्ट्यान्डिङ गर्छौँ, इपिएस निस्किन्छ। इपिएस निस्किँदै गर्दा फेरि डिभिडेन्ड कति पर्सेन्ट दिने, कति पर्सेन्ट रिटर्न अर्निङमा राख्ने, होइन डिपिएस कति हुने, यस्तो कुराहरू चाहिँ के हो त्यही इन्कम स्टेटमेन्टबाट हामीले हेर्न सकिन्छ। अब इन्कम स्टेटमेन्टमा सुरुमा के राखिएको हुन्छ, हामीले अहिले ब्यालेन्स सिटको एसेट साइड लायबिलिटी साइड भने जस्तै यस्तो टप टु बटम हुन्छ। टपमा चाहिँ के सेल्स राखेको हुन्छ, त्यसपछि कस्ट अफ गुड्स सोर्स घटाइन्छ, त्यसपछि चाहिँ अरू कस्टहरू घटाइन्छ, अनि त्यसपछि आएको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ। त्यसमा फेरि के गरिन्छ त भन्दा इन्ट्रेस्ट घटाइन्छ अनि ट्याक्स घटाइन्छ र बाँकी रहेको चाहिँ के हुन्छ त नेट इन्कम हुन्छ। त्यो नेट इन्कम चाहिँ के रिजर्भ राखेर बाँकी रहेको के हुन्छ त स्टक होल्डर अथवा सेयर होल्डरलाई के जान्छ त भन्दा त्यो एज अ डिभिडेन्डको रूपमा जान्छ। त्यसरी एउटा इन्कम स्टेटमेन्ट बनेको हुन्छ। अर्को छ फर्म रिटर्न अर्निङ एन्ड क्यास फ्लो स्टेटमेन्ट। अब क्यास फ्लो स्टेटमेन्ट पनि हामीले बनाइसकेका छौँ, यसमा गर्नु पर्दैन, खालि हामीले यो भनेको कस्तो हुन्छ भन्ने कुरा मात्रै हेर्ने हो। क्यास फ्लो इन आउटफ्लो हुन्छ कर्पोरेसनमा, इनफ्लो हुन्छ। इनफ्लो र आउटफ्लो कहाँबाट हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्टमा हेर्छौँ। क्यास फ्लोमा नर्मल्ली के हुन्छ भन्दा अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज भनेर हामीले गरिसकेका छौँ। अपरेटिङबाट इन्कम कति हुन्छ, होइन अपरेटिङ एक्सपेन्सेस कति हुन्छ पहिलो क्रममा राख्छौँ। त्यसपछि हामीले इन्भेस्टमेन्ट गरेर के कमायो, इन्भेस्टमेन्टमा के खर्च गर्यो। अर्को फाइनेन्सिङ एक्टिभिटिजमा कति इन्कम गर्यो र कति चाहिँ खर्च गर्यो भनेर बाँकी चाहिँ फेरि टोटल इन्कम एबिसी जोड्छौँ, फेरि टोटल कस्टहरू घटाउँछौँ र त्यो इन्फ्लो र आउटफ्लोको चाहिँ पिरियड एउटा स्पेसिफिक टाइम पिरियडमा चाहिँ कति इन्फ्लो भनेर हामीले निकाल्छौँ। त्यसरी हामीले के गर्छौँ फाइनेन्सियल स्टेटमेन्टको निकाल्छौँ।
जस्तै अपरेटिङ एक्टिभिटिजमा नेट अर्निङ गुड्स एन्ड सर्भिसबाट हैन। अब यसमा चाहिँ नर्मली हामीले हेर्दाखेरि चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा नेगेटिभ आएको पनि ठिकै मान्नुपर्छ। इन्भेस्टिङ किन भन्दा इन्भेस्ट गरेको छ संस्थाको ग्रोथ बढाएको छ भन्ने हुन्छ हामीले हेर्दाखेरि पनि अपरेटिङ इन्कम राम्रो हुनुपर्छ भन्ने हुन्छ। यसो इक्जाम्पल हेर्दाखेरि हुन त अहिले अपरेटिङ इन्कम पनि राम्रो छ। नेपाल बैंकको चाहिँ यो हेर्दाखेरि 1-2 वर्ष अगाडिको ब्यालेन्स सिट लगायत यो हेर्दाखेरि चाहिँ इन्भेस्टिङ एक्टिभिटिजबाट बढी कमाउनु प्रफिट भएको देखिएको थियो। किन त्यस्तो भएको थियो भन्दाखेरि जुन उनीहरूले चाहिँ अक्सनमा गएको चाहिँ ल्यान्डहरूलाई चाहिँ सेल गरेर बढी चाहिँ इन्भेस्टिङ एक्टिभिटीमा भएको थियो। तर ब्याङ्कको काम भनेको ल्यान्डहरू सेल गरेर इन्कम देखाउनु होइन कि अपरेटिङ उनीहरूको इन्ट्रेस्ट इन्कम चाहिँ बढी देखिनुपर्छ ब्याङ्कको काम भनेको। अब त्यसरी हामीले के गर्न सकिन्छ भने यहाँबाट चाहिँ के चाहिँ कस्तो छ इन्कम त देखियो, नेट इन्कम त एकदम राम्रो देखियो, र पनि मार्केटमा सेयरको भ्यालु त्यसरी हाई एकैचोटि जान सकेन। किन जान सकेन भन्दाखेरि अपरेटिङ एक्टिभिटिज भन्दा इन्भेस्टिङ एक्टिभिटिजबाट अलिकति कमाएको देखियो। त्यो सधैँ हुँदैन, दिगो हुँदैन भन्ने बुझिन्छ। अब फाइनेन्सिङ एक्टिभिटिज डिभिडेन्डहरू कति पायो, संस्थाले लगानी गरेको हुन्छ, सेयर किनेको हुन्छ हैन, डेब्टहरूलाई लिएको हुन्छ, डेब्ट तिरेको हुन्छ, अब त्योबाट कति इन्कम गर्यो भनेर टोटल इन्कम देखाउने काम यो यहाँ उसको स्लाइडमा पनि देख्नुभयो होला। सुनिरहनु भएको छ सर? अब इन्कम स्टेटमेन्ट यहाँ एउटा कुनै अर्गनाइजेसनको एउटा इक्जाम्पल मात्रै हो यो। सेल्स छ, कस्ट अफ गुड्स सोल्ड, अदर एक्सपेन्सेस यसो घटाएर अनि त्यसपछि एउटा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स निकालेको छ। अनि इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट पनि घटाएपछि इबिटी आयो, अर्निङ बिफोर ट्याक्स, ट्याक्स घटायो, नेट इन्कम आयो। एउटा 2006 मा नेट इन्कम पोजिटिभ छ 87,960 छ भने 2007 मा 95,136 नेगेटिभ। यसरी एउटा इन्कम स्टेटमेन्ट यस्तो हुन्छ। र कहीँ के हुन्छ त नेगेटिभ आउँछ। अब यही इन्कम स्टेटमेन्टलाई अर्को यहाँनिर डिफ्रेन्सेस हेर्नु भयो भने पनि के देख्नुहुन्छ भने सेल्स इन्क्रिज भएको छ। हामीले अब इन्कम स्टेटमेन्ट त बनाइसक्यौँ धेरै, अब प्लस सायद सम्भवतः 9-10 कै अकाउन्ट्समा पनि कति साथीहरूले गर्दै आउनु भयो होला। ब्यालेन्स सिट हेर्नुभयो, फन्ड के अरे क्यास फ्लो स्टेटमेन्टहरू बनाउनु भयो हैन। अनि त्यसपछि +2 मा पनि बनाउनु भयो होला, ब्याचलरमा पनि बनाउँदै आउनु भएको छ। अब हेर्नुहोस् त यो चाहिँ के हो त, अब यहाँनिर 2006 र 7 को इन्कम स्टेटमेन्टमा कम्पेरिजन गर्नुहोस् त, सेल्स इन्क्रिज भएको छ कि छैन? सेल्स त इन्क्रिज भएको छ नि, 34 बाट 58 पुगेको छ। स्टिल के भएको छ, नेट इन्कम आउँदाखेरि नेगेटिभ आएको छ, लसमा गएको छ। सेल्स इन्क्रिज हुँदैमा चाहिँ प्रफिट पनि नहुने रहेछ इन्कम। त्यस्तो कुराहरू चाहिँ अब हामीले यसरी हेर्नु पर्यो, यसरी एनालाइसिस गर्न जान्नु पर्यो। अब यहाँनिर के भइदिएको छ भन्दा कस्ट अफ गुड्स सोल्ड एकदमले चाहिँ हाईली चाहिँ के भएको छ, बढेको छ। हामीले सेल्स त बढायौँ, तर सेल्स जति बढायौँ त्योभन्दा बढी के गर्यौँ, त्यति सेल्स बढाउनलाई बढी खर्च गऱ्यौँ भन्ने बुझियो यसले। त्यो भावनाले सेल्स त्यही लेभलमा ठिक रहेछ, बरु त्योभन्दा बढी सेल्स बढाउन चाहिँ के हुँदो रहेछ, ठिक हुँदो रहेछ। किन भन्दा लसमा जानु त त्यो राम्रो भयो नि। नेगेटिभ नेट प्रफिट, सेल्स बढे अनुसार त नेट प्रफिट पनि बढ्नु पर्थ्यो, तर त्यो सेल्स बढाएको सेल्सलाई बढाउनको लागि हामीले के गरौँ, म्याक्सिमम खर्च गरौँ। त्यसरी नै हामीले एउटा के गर्न सकिन्छ भने एनालाइसिस गर्ने पार्ट भयो यो इन्कम स्टेटमेन्ट हेरेर। ब्यालेन्स सिट यस्तो हुन्छ। अब यो ब्यालेन्स सिटहरू तपाईँले देखाइरहनु परेन, गरिरहनु भएको छ। यहाँ 2006-7 को क्यास हैन, इन्भेस्टमेन्ट, सर्ट टर्म इन्भेस्टमेन्ट, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्रिज भनेर एउटा साइडमा छ। अनि अर्को टोटल क्यास, टोटल करेन्ट एसेट्स भनेर राख्यो। अनि क्रस अर्को चाहिँ फिक्स एसेट्स छ, डिप्रिसिएसन घटाएर नेट फिक्स एसेट्स भनेर राखेर टोटल एसेट्स भनेर त्यसरी चाहिँ एसेट साइडको चाहिँ एउटा राख्यो 2007 र 2008 मा, सरी 2006 र 2007 मा। अनि यो के भएको छ भनेर पनि हेरेको छ। नेट फिक्स एसेट्स अलमोस्ट ट्रिपल इन साइज भएको छ, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री अलमोस्ट डबल भएको छ, क्यास एन्ड सर्ट टर्म इन्भेस्टमेन्ट
घटेको छ भने चाहिँ त्यो ब्यालेन्स सिटहरु हेरेर गर्ने कुराहरु भइहाल्यो। जस्तै लायबिलिटी साइडमा के हुन्छ भन्दा अकाउन्ट पेएबल, नोट्स पेएबल, एक्युरेट, टोटल क्याश, करेन्ट लायबिलिटिज, लङ टर्म डेट, कमन स्टक, यस्तो खालको हुन्छ। हामीले यो ब्यालेन्स सिटमा हुन्छ ब्यालेन्स रिटर्न अर्निङ कसरी हुन्छ भन्दा अब ब्यालेन्स सिटमा गयो नेट इन्कममा डिभिडेन्ड पेड गरेको छ अनि रिटर्न अर्निङ बाँकी रहेको छ। अब 2007 मा पनि डिभिडेन्ड दिएको छ तर कहाँबाट दिएको छ भन्दा यही रिटर्न अर्निङबाट दिएको छ। अब रिटर्न अर्निङ घटेको छ 2007 मा, किन 2007 मा लस हो, लस हुँदा हुँदा पनि डिभिडेन्ड दिएको छ। त्यो रिटर्न अर्निङ पहिलाको प्रफिट 2006 को राखेको प्रफिटबाट र त्यहाँभन्दा अगाडि राखेको प्रफिटबाट उसले डिभिडेन्ड दिएको हुनाले रिटर्न अर्निङ घटेको छ। यसरी रिटर्न अर्निङको चाहिँ क्याल्कुलेसन भएर यसरी भएर राख्छ भनेर देखाएको। क्याश फ्लो स्टेटमेन्टमा अब यो क्याश फ्लो हामीलाई खासै यो यसमा न्युमेरिकल गर्नु पर्दैन र हामीले यो खाली कसरी चाहिँ क्याल्कुलेसन हुन्छ भन्ने कुराहरु हामीले अहिले पनि हेर्यौं। अपरेटिङ इन्कम र इन्भेस्टिङ इन्कम र फाइनान्सिङबाट आउने कुराहरुलाई हामीले हेरिसकेका छौं। त्यही कुराको यो न्युमेरिकल एउटा एक्जाम्पल हो। यो मैले राख्दिन्छु तपाईहरुलाई, यो हेर्नु होला। भर्खर सुरु भयो सर यो भर्खर भयो 15-20 मिनेट जति भयो होला। त्यसपछि एक्सक्युज मी सर। हजुर भन्नुस् न। त्यो हाम्रो स्लाइडहरु चाहिँ फर्स्ट च्याप्टरको पनि यही उसमा चाहिँ भाइबर ग्रुपमा राख्न मिल्दैन सर? हाम्रो भाइबर ग्रुप छ हैन? भाइबर ग्रुप छ सर। हजुरले खोइ के इमेल कि जीमेल कताको ग्रुप छ भन्ने हुनुहुन्थ्यो, त्यतातिर त हामी छैनौं। एउटा जीमेल चाहिँ तपाईले बनाएर दिएको जस्तो लाग्छ। एमबीएस 5 भन्ने हो कि कति भन्ने एउटा दिनु भएको छ नि तपाईले। हामीले त्यो खासै क्लास लिएनौं फर्स्ट सेमेस्टरको सर। यो हामी चाहिँ भाइबर ग्रुपमा छौं सर। त्यसमा हजुरले राखिदिनु भयो भने आई थिंक सबै साथीहरु त्यसमा हुनुहुन्छ होला। हुन्छ ल, त्योलाई पनि गरौँ ल। भाइबर भन्दा नि मेलमै हाल्नु पाए राम्रो हुन्थ्यो एड्रेस गरेर राख्दाखेरि। भाइबरबाट हामीले तान्न मिलिहाल्छ नि। मिल्छ मिल्ला त। फर्स्ट च्याप्टरको पनि छैन सर हामी त पाएको। ल हुन्छ, म यो फर्स्ट र सेकेन्डको दुईटा आज मेल गरिदिन्छु। हजुर हेलो सर। यो च्याप्टर हामीबाट हामी न्युमेरिकल सुरु गर्दै छौं। अहिले त मैले थ्योरी डिस्कसै गरिरहेको छु। पुगिसकेका छैनौं त्यससम्म। न्युमेरिकल भनेको हाम्रो रेसियो एनालाइसिस हो। अब रेसियो एनालाइसिस पहिले गरेकै कुराहरु हुन्। अब हजुर त नयाँ उबाट आउनु भयो हो सर। हजुर मेरो त त्यो केही अनुभव छैन। हो त्यो त्यही हुन्छ भने जुन जति कुराहरु यहाँ अहिले मैले भनिरहेको छु सरसटी त्यो यो यस्तो हो है भनेर एउटा नाम मात्रै पढेको हो। हामी न्युमेरिकल चाहिँ एउटा रेसियो एनालाइसिस भन्ने मात्रै जान्छौं। खास त्यहाँ रेसियो एनालाइसिस चाहिँ आउँदैन सर यसबाट। यसबाट थ्योरी आउने भन्ने खासै अब आउँदैन। थ्योरी आउन त सक्छ। अब सानो क्वेशनहरु निकाल्नको यहीबाट जति हामीले भनिरहेको छौं त्यहीबाट आउला। तर थ्योरी भन्दा न्युमेरिकल बढी आउँछ र यसो हेर्नु भयो भने रेसियोबाट लङ क्वेशनहरु धेरै आइरहेछ। केस स्टडी नै आइरहेछ। हामी केस पनि गर्छौं। जान्ने बनाइदिनु होला सर मलाई। केस नभए 10 मार्क्सको चाहिँ लगभग आइरहेछ। मैले आफैले एक्जाम दिएको वर्ष त यो 30 मार्क्सको आएको थियो, केसै आएको थियो हैन। अब यो रेसियो एनालाइसिस गर्नको लागि हामीलाई के चाहिन्छ भनेर हामीले त्यहाँबाट के हुन्छ भनेर हेर्छौं। खास हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट लिएर हेर्छौं। त्यहाँ आउने आइटमहरु के हुन्, त्यो आइटमहरु कसरी क्याल्कुलेसन हुन्छ, हामीले सरसटी कसरी ब्यालेन्स सिट राख्दियो भने हामीले कसरी स्टडी गर्ने भन्ने कुराहरु चाहिँ एउटा एक्जाम्पल मात्र हेरेको। हामीले ब्यालेन्स सिट भनेको के हो, ब्यालेन्स सिट बनाउनुस् अथवा इन्कम स्टेटमेन्ट बनाउनुस् भनेर चाहिँ आउँदैन। हामीले अब रेसियो एनालाइसिस भनेर आउँछ।
अब नेट अपरेटिङ वर्किङ क्यापिटल चाहिँ एउटा फर्मुला छ, अपरेटिङ करेन्ट एसेट माइनस अपरेटिङ करेन्ट लायबिलिटी गर्यो भने यहाँ आउँछ। यो अघिको ब्यालेन्स सिटबाट 2007 र 2006 को चाहिँ यहाँ क्याल्कुलेसन गरेर राखिदिएको छ। यो फर्मुला मात्र हो यो हेर्नु होला। टोटल नेट अपरेटिङ क्यापिटल अल्सो कल अपरेटिङ क्यापिटल भनेछ। नेट अपरेटिङ वर्किङ क्यापिटल जुन हामीले अघिल्लो स्लाइडमा हेर्यौँ प्लस नेट फिक्स एसेट्स भयो भने अपरेटिङ क्यापिटल आउँछ। यो अपरेटिङ क्यापिटल कति हुन्छ भनेर पनि 2006 र 2007 को क्याल्कुलेसन गरेर राखेको छ। नेट अपरेटिङ प्रॉफिट ट्याक्स एनओपीएटी पनि भन्छ। अब ईबीआईटी 1 माइनस ट्याक्स रेट हो। अर्को फ्री क्याश फ्लो। फ्री क्याश फ्लो भनेको सबै खर्च कटाएर इन्भेस्टर स्टक होल्डरलाई डिस्ट्रिब्युसन गर्न राख्ने पैसा हो। त्यो नेट अपरेटिङ प्रॉफिट आफ्टर ट्याक्स माइनस न्यू इन्भेस्टमेन्ट केही छ भने त्यो घटाएपछि के आउँछ त फ्री क्याश फ्लो आउँछ। व्हाट इज फ्री क्याश फ्लो जुन हामीले अघि फर्मुलामा नि हेरेका थियौँ। फ्री क्याश फ्लो एफसीएफ पनि भन्छ इज द अमाउन्ट अफ क्याश अभाइलेबल फ्रम अपरेसन फर डिस्ट्रिब्युसन टु अल इन्भेस्टर्स इन्क्लुडिङ स्टक एन्ड डेब्ट होल्डर आफ्टर मेकिङ द नेसेसरी इन्भेस्टमेन्ट टु सपोर्ट द अपरेसन भनेर सबै खर्च कटाएर आनेको नेट प्रॉफिट हो। त्यसमा पनि के गर्ने त नयाँ इन्भेस्टमेन्ट केही छ भने घटाएपछि आउने अमाउन्ट चाहिँ के हो त फ्री क्याश फ्लो हो। फ्री क्याश फ्लो कहाँ युज हुन सक्छ भन्दाखेरि अब त्यो पनि खर्चमै कटाएर आएकोमा पनि फेरि केही डेब्टहरू तिर्दिन पेमेन्ट गर्नलाई चाहिँ खर्च हुन सक्छ। डेब्टको इन्ट्रेस्ट अथवा प्रिन्सिपल तिर्नको लागि डिभिडेन्ड तिर्ने कुरा हुन्छ। केही स्टकहरू बाई गर्नु पर्यो भने त्यसले चाहिँ फ्री क्याश फ्लो काम लाग्छ। बाई नन अपरेटिङ एसेट्स जस्तै मार्केटेबल सेक्युरिटिजहरू इन्भेस्टमेन्टहरू अदर कम्पनीका सेयरहरू किन्न पर्यो भने यो चाहिँ फ्री क्याश फ्लो युज हुन्छ। अब रिटर्न अन इन्भेस्टेड क्यापिटल आरओआईसी नेट अपरेटिङ प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड अपरेटिङ क्यापिटल गर्यो भने आरओआईसी आउँछ। रिटर्न अन इन्भेस्टमेन्ट क्यापिटल र अर्को छ हामीले कम्पेयर गर्ने डब्ल्युएसएसी वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्छ। हाम्रो रिटर्न कति भयो र हाम्रो कस्ट टोटल कस्ट कति परेको छ त्यो कुरा हेर्ने कुरा हो। जस्तै यहाँनिर के देखेको छ भने द फर्म कस्ट अफ क्यापिटल इज 10% डिड द ग्रोथ एड भ्यालु भनेको छ। हाम्रो आरओआईसी 5% आउने अनि डब्ल्युएसएसी 10% भयो भने के हुन्छ त यसले हामीले चाहिँ हाम्रो कस्ट अनुसार पनि रिटर्न गरेन भन्ने हामीले बुझिन्छ। यो सबै हामी कहाँ आउँछौँ त भन्दाखेरि अब पहिला रेसियोको फर्मुला लेख्छौँ अनि न्युमेरिकल गर्छौँ अनि यसमा चाहिँ सबै आउँछ है। यो अर्को त्यस्तै हाम्रो यो इकोनोमिक भ्यालु एडेड इबिए इकोनोमिक भ्यालु एडेड चाहिँ हामीले जस्तै यो सिरियली गएको छ नेट अपरेटिङ
प्रॉफिट आफ्टर ट्याक्स माइनस WACC को जुन वेटेड एभरेज कस्ट अफ क्यापिटल छ त्यो घटायो भने के आउँछ त EVA अथवा इकोनोमिक भ्यालु एडेड आउँछ। स्क्रिन शेयर स्टप गरिदियो सर। हजुर हो। त्यो चाहिँ हामीले मैले यो हामीलाई के चाहिन्छ एनुअल रिपोर्टमा के हुन्छ भन्ने कुरा सरसर देखाएँ। अब हामी रेसियो एनालाइसिसमा जान्छौँ, त्यसको लागि अर्को स्क्रिन छ, म यसलाई सेयर गरिदिन्छु है। अब हामी मेन चाहिँ हाम्रो बुकमा भएको हामीले न्युमेरिकल गर्नुपर्ने चाहिँ यो रेसियो एनालाइसिस हो। फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस चाहिँ के को आधारमा गरिन्छ भन्दा हामीले एनुअल रिपोर्टको आधारमा गरिन्छ भन्यो। एनुअल रिपोर्ट भनेको के हो भन्दाखेरि एउटा आर्थिक वर्षभित्रमा अथवा स्पेसिफिक टाइम पिरियडभित्रमा एउटा कम्पनीले चाहिँ एउटा रिपोर्ट निकाल्छ जो स्टकहोल्डरलाई दिन्छ। तर त्यहाँ के समावेश गरिएको हुन्छ भन्दाखेरि ब्यालेन्स सिट समावेश गरिएको हुन्छ, इन्कम स्टेटमेन्ट समावेश गरिएको हुन्छ, अनि क्यास फ्लो स्टेटमेन्ट समावेश गरिएको हुन्छ, रेसियो एनालाइसिस समावेश गरिएको हुन्छ। त्यो खालको एउटा प्रतिवेदन गर्छ। सँगसँगै त्योनिर के समावेश गरिएको हुन्छ भन्दा अरू म्यानेजमेन्ट टिमको चाहिँ म्यासेजहरू, अनि त्यसपछि गएर बोर्ड अफ चेयरम्यानहरूको म्यासेजहरू र बोर्ड अफ डाइरेक्टरहरूको म्यासेजहरू राखिएको हुन्छ। त्यो खालको एउटा एनुअल रिपोर्ट निकालेको हुन्छ। सँगसँगै यो चाहिँ प्रिभियस इयरहरूको अथवा स्थापना कालदेखि अहिलेसम्म कस्तो थियो र अबको वर्षमा कसरी चाहिँ प्रक्षेपण गरिएको छ अथवा प्रेडिक्सन कस्तो छ भन्ने कुरा त्यो एनुअल रिपोर्टमा हेरिन्छ भने थियो। एनुअल रिपोर्टमा भएको ब्यालेन्स सिट भनेको के हो, इन्कम स्टेटमेन्ट एनालाइसिस भनेको के हो, र त्यो हामीले क्यास फ्लो भनेको के, क्यास फ्लोमा कसरी चाहिँ फ्लो आउँछ, अनि त्यसपछि त्यो कुराहरू चाहिँ अहिलेसम्म हामीले हेरेको थियो। अब त्यो सँगसँगै हाम्रो अर्को रेसियो एनालाइसिस भनेको के हो, यो पनि हामीले जो नयाँ साथीहरू हुनुहुन्छ म्यानेजमेन्ट ब्याकग्राउन्ड अथवा यो BBS नपढिकन आउनुभएको साथीहरूले त नयाँ होला, नभए यो सबै पुरानै हो। हामीले गर्ने त्यही जसरी थर्ड इयरकोमा गरेका थियौँ सेम त्यही नै हो। सर स्क्रिन शेयर गर्नु भएको छैन हो? गरिरहेको छु, देखिए होइन? देखे छैन सर। कसैले देख्नु भएको छैन? देखिया छ, उहाँकोमा प्रब्लम भएको हो कि मैले देख्नु भएको छ? मैले नयाँ त्यो पहिलाको चाहिँ हाम्रो टर्महरूले राखेको थिएँ। यो चाहिँ अब हामी रेसियो एनालाइसिसमा इन्टर गर्दैछौँ, त्यो रेसियो एनालाइसिसकोमा गर्दैछु मैले। आए अब रेसियो एनालाइसिस भनेको के हो त भन्दा जसरी त्यो अहिले एउटा इक्जाम्पल पनि हेरिएको थियो हामीले, इन्कम स्टेटमेन्ट हेरेर जस्तो 2 वर्षको हेरेर कम्पेरिजन गरिरहेको थियो, सेल्स बढ्दा पनि नेट प्रफिट लस भएको कुरा हेरिएको थियो,
ब्यालेन्स सिटमा त्यही अनुसारको एउटा दुईटा इक्जाम्पल हेरे जस्तै अब रेसियो एनालाइसिस के गर्ने त्यही ब्यालेन्स सिटमा त्यही इन्कम स्टेटमेन्टमा भएको आइटमहरू लिएर आएर हामीले के गर्ने न्युमेरिकल गर्ने र त्यहाँबाट हामीले कम्पेरिजन गर्ने हो इन्डस्ट्री लेभलमा हाम्रो चाहिँ कर्पोरेसन पर्फर्मेन्स कस्तो गरिरहेछ उसले त्यही कम्पेरिजन गर्ने काम चाहिँ रेसियो एनालाइसिसले गर्दछ रेसियो एनालाइसिस इज द प्रोसेस अफ examining and comparing financial information by calculating meaningful financial statement figure percentage instead of comparing line item for each financial statement हुन्छ त्यो फाइनान्शियल स्टेटमेन्टबाट हामीले चाहिने के हो कुनै कुनै आइटमबाट हामीले के गर्छौँ इन्कम स्टेटमेन्टबाट लिन्छौँ कुनै ब्यालेन्स सिटबाट लिएर हामीले के गर्छौँ त अन्त एउटा रिलेसनसिप हेर्छौँ त्यो दुईटा बिचको त्यसमा कम्पेरिजन गर्छौँ त्यो गर्ने काम चाहिँ त्यो प्रोसेस गर्ने काम चाहिँ के हो त अन्त रेसियो एनालाइसिस हो अब रेसियो एनालाइसिस टाइप्स अफ फाइनेन्शियल रेसियो चाहिँ हामीले कतिवटा हेर्छौँ त नर्मल 5 टाइप्स अफ फाइनेन्शियल रेसियोको चाहिँ हामीले यहाँ हेर्छौँ त्यसमा लिक्विडिटी रेसियो एसेट म्यानेजमेन्ट रेसियो डेप्ट म्यानेजमेन्ट रेसियो प्रफिटेबिलिटी रेसियो र मार्केट भ्यालु रेसियो यी खालको रेसियो चाहिँ हामीले के गर्छौँ क्यालकुलेसन गर्छौँ अब फाइनेन्शियल रेसियो कहाँ युज हुन्छ अलिकति थ्योरी क्वेसनहरू तपाईँले सर्ट क्वेसनहरू आयो भने यिनीहरूबाट आउन सक्छ रेसियोको युजफुल कहाँ हुन सक्छ हैन अनि एनुअल रिपोर्ट अथवा फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भनेको के हो त्यसमा के एनालाइसिस गरिन्छ भनेर आउन सक्छ युज अफ फाइनान्शियल रेसियो अब युजफुल टु भेरियस स्टक होल्डर हैन धेरै किसिमको स्टक होल्डरहरूलाई चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि युजफुल गर्छ भने जस्तै रेसियो एनालाइसिस गरेर हेरियो हामीले लिक्विडिटी रेसियो हेरियो लिक्विडिटी रेसियोको चाहिँ जुन करेन्ट एसेट्स हेरियो करेन्ट एसेट्स रेसियो हेरियो जस्तै करेन्ट रेसियो हेरियो करेन्ट रेसियो भनेको करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटिज भनेर हामीले क्यालकुलेसन गर्छौँ त्यो त हामीले आउन बाँकी नै छ यसको स्ट्यान्डर्ड भनेको 2:1 भनेर हामीले हेर्छौँ अब त्योबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ अब यसको एसेट्सको पार्ट कति राखेको छ लायबिलिटिजको पार्ट कति छ भोलि चाहिँ अब यसले चाहिँ कसलाई बेनिफिट गर्ने भयो भन्दाखेरि अब जस्तै सेयर होल्डरहरूले हेर्ने भयो करेन्ट एसेट्स धेरै आइडल छ कि छैन एसेट्सको के इफेक्टिभ युज गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ सेयर होल्डरहरूले त्यसले लिने भयो त्यस्तै क्विक रेसियो क्यालकुलेसन गर्ने डेप्ट रेसियोहरू क्यालकुलेसन गरेर क्रेडिटरहरूले थप डेप्ट दिन सकिन्छ कि सकिन्न उसको डेप्ट तिर्न सक्ने क्यापेसिटी कस्तो छ इन्डस्ट्रीमा कस्तो छ त्यो कुराहरू हेर्ने भयो जस्तै प्रफिट मार्जिनको रेसियो हेरेर प्रफिट कति गरेर त भनेर हेर्ने भयो त्योबाट ट्याक्स उसले कति तिर्न सक्छ भनेर चाहिँ गभर्मेन्टले पनि अब ट्याक्सको चाहिँ क्यालकुलेसन गर्न सक्ने भयो त्यसो भयो हुनाले यो कर्पोरेसनको स्टेक होल्डर भनेको के पर्न सक्छ भन्दा सप्लायर पर्न सक्छ ब्याङ्क पर्न सक्छ गभर्मेन्ट पर्न सक्छ होइन यस्तो चाहिँ एउटा कर्पोरेसनको जुन राउन्डिङ रूपमा चाहिँ उसँग रिलेटेड हुन्छ एउटा फर्म एउटा कर्पोरेसनसँग त्यो के हो त भन्दा तिनीहरूलाई हामी स्टेक होल्डर भन्छौँ अब एउटा फर्म एउटा कर्पोरेसन सञ्चालन भइसकेपछि अब गभर्मेन्टले त्यो अर्गनाइजेसनले कति प्रफिट गर्छ कति ट्याक्स तिर्छ उसले त्यो हेरिरहेको हुन्छ सेयर होल्डरहरूले के हेरिरहेको हुन्छ सेयर होल्डरले कम्पनीले कति प्रफिट गर्छ आफूले डिभिडेन्ड कति पाउँछ भन्ने हुन्छ अब क्रेडिटर अथवा सप्लायरहरू अथवा ब्याङ्कहरू जसले लोन दिएको छ उसको तिर्ने क्यापेसिटी छ कि छैन थप लोन दिन पर्यो अवस्थामा दिन सकिन्छ कि सकिन्न उसको करेन्ट एसेट सिचुएसन कस्तो छ लिक्विडिटी पोजिसन कस्तो छ डेप्टको पोजिसन कस्तो छ यहाँभन्दा अगाडि लिएको त्यो कुराहरू ती विभिन्न रेसियो जुन हामीले भने 5 टाइप्स रेसियो हेरेर के गर्न सक्छ त भन्दा डिसिजन लिन सक्छ त्यो हुनाले त्यो भेरियस स्टक होल्डरहरू भयो त्यो ब्याङ्क गभर्मेन्ट सप्लायर स्टक होल्डर चाहिँ एउटा कर्पोरेसनको भेरियस स्टक हो यिनीहरूले विभिन्न माध्यमबाट चाहिँ रेसियोको चाहिँ युजफुल हुने भयो अर्को युजफुल टु भर्टिकल एन्ड हराइजन्टल एनालाइसिस भनेको छ रेसियोले दुई किसिमको एनालाइसिस गर्छ एउटा यहाँ हामी इन्टरनल र एक्सटर्नल पनि कम्पेरिजन पनि भनेका छौँ त्यो नै हो भर्टिकल एनालाइसिस भने नि त्यस्तै किसिमको एउटा चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ जस्तै 5 इयर्सको डाटा लिएर कसरी इम्प्रुभ हुँदै गएको छ अथवा त्यहाँनिर रेसियो कस्तो भएको छ भन्ने कुराहरू हामीले एउटा हेर्न सक्छौँ भने
अर्को इन्डस्ट्री लेभलमा गएर जस्तै हाम्रै 5वटा 5 इयर्सको चाहिँ कुनै डाटा लियो, डाटा लिएपछि प्रत्येक रेसियो निकाल्यो, क्यालकुलेसन गरेको रेसियोहरू निकाल्यो र रेसियो निकालेपछि प्रत्येक वर्ष चाहिँ अब हाम्रो चाहिँ इन्डस्ट्रीको चाहिँ के लेभल के भएको छ, इम्प्रुभ हुँदै गएको छ अथवा त्यो रेसियोको पर्फर्मेन्स अनुसार डिक्रिज हुँदै गएको छ पर्फर्मेन्स, त्यो कुरा हेर्न सकिन्छ। नि अर्को के गर्न सकिन्छ नि त, हामी जस्तै लेभलका चाहिँ अरू कम्पनीको राखेर एउटै वर्षमा होराइजन्टल रूपमा 4वटा 5वटा कम्पनी हाम्रो जस्तै कम्पनीको लेखेर अनि कम्पेरिजन गर्न सकिन्छ। जस्तो अब ब्याङ्किङ इन्डस्ट्रीमा कमर्सियल ब्याङ्कको चाहिँ 5 इयर्सको कम्पनीको आफ्नै कम्पनीको चाहिँ 5 इयर्स अगाडिदेखिको रेसियो हेरेर पनि एनालाइसिस गर्न सकिने भयो, एउटा भर्टिकल एनालाइसिस। अर्को चाहिँ होराइजन्टल के गर्न सकियो भन्दा 5वटा 10वटा आफ्नै कम्पिटिटर ब्याङ्कहरूको रेसियो हेरेर उनीहरूको चाहिँ कहाँ छन्, आफू कहाँ छु, आफ्नो अर्गनाइजेसन कहाँ छ भनेर हेर्न सकिन्छ। त्यो एनालाइसिस गर्नको लागि पनि के छ भन्दा फाइनेन्सियल रेसियो युजफुल छ। अर्को इन्टरनल एन्ड एक्सटर्नल कम्पेरिजन भनेको छ। इन्टरनल भनेको हामी आफ्नै भित्रको भयो, आफै भित्रको गत सालको रेसियो कस्तो थियो, अहिलेको रेसियो कहाँनिर छौँ, हामीले के कुराहरू चाहिँ सुधार्नु पर्ने छ भनेर कम्पेरिजन गर्न सकिन्छ भने। एक्सटर्नल भनेको आफू जस्तै अथवा इन्डस्ट्रीमा गएर इन्डस्ट्री लेभलमा के छ, अहिले सेल्स त बढाएको छ सबैको, तर इन्डस्ट्री लेभलमा 70% सेल्स बढाएको छ, आफूमा 30% छ भने सेल्स बढेर मात्रै भएन, हामी इन्डस्ट्री लेभलमा पुगेनौँ भन्ने कुरा त्यसरी एनालाइसिस गर्न सकिन्छ, एक्सटर्नल कम्पेरिजन। अब म्यानेजरियल पर्फर्मेन्स इभ्यालुएसन भनेको छ, म्यानेजमेन्ट टिमको चाहिँ कस्तो पर्फर्मेन्स भयो त्योबाट रेसियो एनालाइसिसबाट पनि इभ्यालुएसन गर्न सकिन्छ भनेको छ। त्यसमा चाहिँ हामी प्रोफिटेबिलिटी रेसियो भनेर हेऱ्यौँ 5 टाइप्स अफ रेसियोमा। त्यो चाहिँ के छ त भन्दा रिटर्न अन एसेट्स राम्रो आयो, प्रफिट मार्जिन राम्रो आयो, रिटर्न अन इक्विटी राम्रो आयो भने हामीले के बुझ्छौँ त भन्दाखेरि, अथवा त्यो इन्क्रिज भएको अवस्था आयो भने हामीले के बुझ्छौँ भन्दा म्यानेजमेन्टको पर्फर्मेन्स राम्रो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। त्यसरी चाहिँ यो रेसियो एनालाइसिसबाट म्यानेजरियल पर्फर्मेन्स कस्तो छ भन्ने कुराहरू पनि हेर्न सकिन्छ। त्यो चाहिँ यसको युज हो, युज अफ फाइनेन्सियल रेसियो। लिमिटेसन अफ रेसियो, रेसियोको लिमिटेसनहरू के छ त? यहाँसम्म कसैलाई केही क्वेसनहरू छ, बुझिरहनु भएको छ, सुनिरहनु भएको छ, के छ? सुनिरहेछौँ सर, खासै छैन। लिमिटेसन अफ रेसियो हामीले अहिले फेरि यो रेसियो भनेको के हो, रेसियोको चाहिँ युजफुल कहाँ कहाँ हुन्छ र अब भन्ने कुराहरू हामीले हेऱ्यौँ। रेसियोको टाइप्स हेरौँ, 5 टाइप्स अफ रेसियो। सँगसँगै हामीले के अब हेर्छौँ लिमिटेसन अफ रेसियो एनालाइसिस। अब रेसियोको पनि लिमिटेसनहरू भनेको यसको अब डिसएडभान्टेज भने जस्तो डिसएडभान्टेजहरू चाहिँ के छन् त, यसको चाहिँ नेगेटिभ पक्षहरू पनि के छन् त भन्दा अब यहाँनिर अहिले हामीले यसको युजफुलै हामीले के भनेको छौँ भन्दा यसको कम्पेरिजन गर्ने युजफुल हुन्छ भनेको छौँ। कम्पेरिजन होराइजन्टल होस्, भर्टिकल होस्, इन्टरनल होस्, एक्सटर्नल होस् अथवा इन्डस्ट्री लेभलमा होस्, हामीले कम्पेरिजन गर्नको लागि नै रेसियो निकाल्छौँ भनेको छौँ। अब यसको के छ त भन्दाखेरि यसको रिक्वायर जुन छ हामीले हेर्ছি कम्पेरिजन गरेर मात्र हामीले डिसिजन लिन सक्छौँ। यसको चाहिँ के हो त भन्दाखेरि नेगेटिभ अथवा लिमिटेसन पछि हो। रिक्वायर बेसिस अफ कम्पेरिजन गर्नै पऱ्यो। प्रफिट मार्जिन 5 टाइम्स रिटर्न अन एसेट्स 10% भन्यो, 12% भन्यो आयो, तर यो राम्रो कि नराम्रो, गुड अर ब्याड, गुड पोजिसन हो कि ब्याड पोजिसन हो, हामीले यतिको भन्न सक्दैनौँ भनेको यसको मतलब। अब त्यसको लागि के चाहियो त भन्दा हाम्रो गत वर्षकोसँग कम्पेरिजन गर्ने हो कि हामीसँग काम गर्ने इन्डस्ट्री लेभलमा कम्पेरिजन गर्ने हो कि हामी जस्तै सँगै स्थापना भएको एउटै रिसोर्सेस भएको अर्गनाइजेसनसँग कम्पेरिजन गर्ने हो कि, अनि बल्ल हामीले भन्न सक्छौँ कि त्योभन्दा हाम्रो चाहिँ के छ राम्रो छ भनेर। त्यो हुनाले एउटा लिमिटेसन के छ भन्दा यसलाई कम्पेरिजन चाहिन्छ। अब डिफ्रेन्सेस इन इन्टरप्रिटेसन भनेको छ। इन्टरप्रिटेसन जुन व्याख्या गर्दा पनि एउटा डिफ्रेन्स भइदिन्छ भनेको छ। जस्तै यो चाहिँ के त क्विक रेसियोको कुरा गऱ्यौँ भने हामीले अथवा करेन्ट रेसियोको कुरा गऱ्यौँ भने करेन्ट रेसियोहरू चाहिँ के हुन्छ भन्दा अलिकति बढी आयो भने क्रेडिटरहरू सप्लायरहरूलाई राम्रो मान्छ। किन भन्दाखेरि करेन्ट रेसियो हामीले निकाल्दाखेरि चाहिँ करेन्ट एसेट्स डिभाइड करेन्ट लायबिलिटिज गर्छौँ। अब बढी आउनु भनेको त करेन्ट एसेट्स बढी छ,
भोलि केही परिहाल्यो भने उसले कम्पनीले के गर्छ भन्दा आफ्नो करेन्ट एसेस भन्ने बित्तिकै तुरुन्त क्यास अथवा क्यासमा कन्भर्ट हुने आइटमहरू हुन्। भोलि क्यासमा आफ्नो एसेस बेचेर पनि हामीले दिन सक्छ भन्ने पेमेन्ट गर्न सक्छ भन्ने एजम्सन राखेको हुनाले उनीहरूले बढी आएको राम्रो मान्छ त्यही कुरालाई भने अब सेयर होल्डरमा जानुभयो भने हो यो करेन्ट एसेस राख्नु भनेको त बढी आइडल एसेस राख्यो त्यसले के गर्छ त भन्दाखेरि आइडल रूपमा एसेस राख्दाखेरि खर्च कस्ट बढाउँछ त्यो भने त्यो कम राखेको हुन्थ्यो भन्ने हुन्छ। कतिपय केसमा डेब्ट बढिराखेको भन्ने हुन्छ भने कतिपय केसमा डेब्ट नभएको भन्ने हुन्छ। जब लसको अवस्थामा डेब्ट नहुँदा बेनिफिट देखिन्छ भने प्रफिटको अवस्थामा डेब्ट बढिराख्दा बेनिफिट देखिन्छ। त्यो हुनाले डिफ्रेन्ट इन्टरप्रिटेसन आइदिन्छ कि कसैले त्यही कुरा राम्रो मान्छ कुनै पर्सपेक्टिभबाट। जस्तै मैले करेन्ट एसेसको एउटा इक्जाम्पल दिएँ, करेन्ट एस रेसियोको एउटा इक्जाम्पल दिँदै गर्दा सप्लायरले बढी आएको राम्रो मान्छ, बढी टाइम 4 टाइम्स आयो भने सप्लायरले राम्रो मान्ला, त्यही 4 टाइम्स भनेको म्याक्सिमम आइडल एसेस छ भनेर सेयर होल्डरहरूले नराम्रो मान्ला। त्यो डिफ्रेन्ट इन्टरप्रिटेसन हुन्छ। अर्को यसको लिमिटेसन भयो प्राइस चेन्ज इन प्राइस लेभल। अब प्राइस यो चाहिँ रेसियो चाहिँ के गरेको हुन्छ भन्दाखेरि प्राइसमा चाहिँ क्यालकुलेसन गरेको हुन्छ र कहिलेकाहीँ के हुन्छ नि यो चेन्ज इन प्राइस लेभल सर्ट टर्म चेन्ज उस्तै हो। यो के हुन्छ नि त भ्यालुहरू चेन्ज भइरहेको हुन्छ त्यो भएर रेसियो चाहिँ कम्पेरिटिभ रूपमा चाहिँ चेन्ज त्यो एकदम गरिरहनु पर्ने हुन्छ। कहिलेकाहीँ अब एसेसहरूको प्राइस फिक्स एसेसहरू यिनीहरूको प्राइस करेन्ट एसेसकै पनि कतिपय प्राइसहरू के हुन्छ डिक्रिज हुने इन्क्रिज हुने, फिक्स एसेसको प्राइसहरू सिटी त्यस्तो भएको हुन्छ। जस्तै ल्यान्ड बिल्डिङ इक्विपमेन्टहरू अरू कम्प्युटरहरू हामी त्यस्तो फिक्स एसेसमा राखिरहेको हुन्छौँ होइन। तिनीहरूको प्राइस चाहिँ के हुन्छ भन्दा प्राइस लेभलहरू चेन्ज भइरहेको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ के भन्छ रेसियोको कम्पेरिजनमा एकुरेट नआउन सक्छ। यो पनि अर्को एउटा लिमिटेसन अफ रेसियो हो। अनि अर्को डिफ्रेन्ट सिचुएसन इन टु फर्म भनेको छ। हामीले कम्पेरिजन त गर्ने दुईटा फर्मको बिचमा कम्पेरिजन गर्दै गर्दा पनि डिफ्रेन्ट सिचुएसन हुन्छ। यो कसरी हुनसक्छ भन्दा हामीले यहाँभन्दा अगाडि फर्स्ट च्याप्टरमा पढाएको थियौँ कसैको अब्जेक्टिभ भ्यालु म्याक्सिमाइजेसन हुनसक्छ, वेल्थ म्याक्सिमाइजेसन हुनसक्छ अनि कसैले प्रफिट म्याक्सिमाइजेसन गर्न सक्छ। अब प्रफिट म्याक्सिमाइजेसन गर्ने अर्गनाइजेसन र भ्यालु म्याक्सिमाइजेसन गर्ने अर्गनाइजेसनको दुईटैको प्रफिट रेसियो एनालाइसिस कम्पेयर गरिदियो भने के हुन्छ त भन्दाखेरि भ्यालु म्याक्सिमाइजेसन गर्नेले चाहिँ के गर्छ भन्दा पछिल्लो वर्षमा आउने चाहिँ भ्यालु उसले हेरेको हुन्छ। अहिले तत्काललाई के गरेको हुन्छ भन्दा म्याक्सिमम उसले खर्च गरेको हुन्छ, रिसर्चमा खर्च गरेको हुन्छ, रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरेको हुन्छ। त्यसले के गर्छ त तुरुन्तै प्रफिट त दिँदैन तर पछि प्रफिट आउँछ। त्यसै डिफ्रेन्ट सिचुएसनको फर्मलाई अनि अब प्रफिट म्याक्सिमाइजेसनले के गर्छ त भन्दा रिइन्भेस्टमेन्टको पार्टहरू हेर्दैन, पछिल्लो टाइम भ्यालुमा पनि हेर्दैन, आजैको प्रफिट हेर्छ। त्यसले गर्दाखेरि त्यसै दुईटा फर्मको कम्पेरिजन गर्दा पनि के हुन्छ त भन्दा यसलाई एकुरेट कम्पेरिजन नहुन सक्छ। त्यो अर्को लिमिटेसन अफ रेसियो। अर्को चाहिँ फ्युचरको इन्डिकेसनहरू देखाउँदैन यसलाई, फ्युचरमा यही हुन्छ भनेर रेसियोले चाहिँ फ्युचरको प्रिडिक्सन गर्न सक्दैन, खालि कम्पेरिजन मात्रै गर्छ भनेर यो लिमिटेसन अफ रेसियो भयो। अर्को छ हाम्रो कमन साइज स्टेटमेन्ट। यो कमन साइज स्टेटमेन्ट चाहिँ सायद रेसियो एनालाइसिस गरे पनि यो चाहिँ गर्नु भएको थिएन होला यहाँभन्दा अगाडि। यो केही नयाँ त होइन। यो चाहिँ के हो त भन्दा फाइनेन्सियल स्टेटमेन्ट द्याट एक्सप्रेस अल आइटम इन पर्सेन्टेज टर्म अफ सम कमन स्ट्यान्डर्ड आइटम सच एज सेल्स फर इन्कम स्टेटमेन्ट एन्ड टोटल एसेट्स फर ब्यालेन्स सिट। यो फाइनेन्सियल स्टेटमेन्टलाई कुनै एउटा आइटम लिएर त्यो आइटमलाई चाहिँ के गरिन्छ भन्दा पर्सेन्टेजमा लाने, त्यो आइटमलाई 100% मान्ने र 100% मानेर अरू आइटमलाई पर्सेन्टेजमा लगाएर कम्पेरिजन गर्ने कामलाई कमन साइज स्टेटमेन्ट भनिन्छ। जस्तै सेल्समा इन्कम स्टेटमेन्टमा सेल्सलाई लिन सकिन्छ अनि ब्यालेन्स सिटमा टोटल एसेट्सलाई के गर्न सकिन्छ भन्दा 100% मान्ने र त्यो 100% मानेपछि अनि अरू रहेका आइटमहरू हुन्छ नि ब्यालेन्स सिटमा रहेका आइटम अथवा सेल्समा रहेका आइटमलाई अनि त्यसपछि पर्सेन्टेजमा लाने काम गर्छ भने त्योलाई 100%ले चाहिँ जति आइटम छ त्यसलाई 100%ले डिभाइड गर्ने र पर्सेन्टेजमा लाने काम गरिन्छ जुन त्यसलाई हामी के भन्छौँ कमन साइज भन्छौँ। त्यो कमन साइज किन गर्नु परेको भन्दाखेरि हामीले कम्पेरिजन एमाउन्टमा गऱ्यौँ भने कुनै अब म्याक्सिमम सेल हुने होइन
करोडौँ अरबौँ अथवा मिलियनौँ रूपमा चाहिँ सेल हुने र कम सेल हुने, थोरै सेल्स हुने अथवा थोरै ट्रान्जेक्सन हुने कम्पनी बिचको कम्पेरिजन गर्दाखेरि त्यति उपयुक्त हुँदैन एमाउन्टमा हेर्दाखेरि। त्यसले गर्दाखेरि हामीले यो कमन साइज स्टेटमेन्ट बनाउँछौँ। अब र अर्को छ एउटा ट्रेन एनालाइसिस। र फाइनेन्सियल एनालाइसिसकै अर्को एउटा पार्ट चाहिँ के हो त भन्दा ट्रेन एनालाइसिस पनि हो। ट्रेन एनालाइसिस भनेको चाहिँ के हो त भन्दा फाइनेन्सियल कन्डिसन इम्प्रुभ छ कि अब डिक्रिज छ त्यो कुराहरू हेर्ने, त्यो डाटाको आधारमा त्यो हेर्ने कामलाई चाहिँ हामी ट्रेन एनालाइसिस भन्छौँ। यो एउटा के हो त भन्दा फाइनेन्सियल एनालाइसिसको टुल हो। ट्रेन एनालाइसिसलाई हामी टेक्निकल एनालाइसिस पनि भन्छौँ। एउटा ग्राफ बनाएको हुन्छ, अब त्यो ग्राफ अनुसार हामीले चाहिँ रेसियो राख्दै गयौँ भने, जस्तै अहिले मैले भने 5 वर्षको 10 वर्षको रेट राखेर अब कहाँ कहाँ घट्दै थियो, अब कतिपय रेसियोहरू फेरि इन्क्रिज हुँदाखेरि चाहिँ राम्रो हुन्छ, कतिपय रेसियोहरू डिक्रिज हुँदा राम्रो हुन्छ। त्यो चाहिँ हामीले ग्राफमा प्लट गरेर हेर्ने काम चाहिँ के हो त भन्दा ट्रेन एनालाइसिस हो। त्यसरी एनालाइसिस गर्छौँ। यो रेसियो भनेको के हो, रेसियोको टाइप्स र रेसियोको चाहिँ युजफुल, रेसियोको एडभान्टेज अथवा रेसियोको लिमिटेसन, रेसियोको डिसएडभान्टेज र कमन साइज स्टेटमेन्ट, यो हाम्रो थ्योरिटिकल पार्ट यो हेरौँ। अब हाम्रो चाहिँ अब हामी जान्छौँ न्युमेरिकल पार्टमा। न्युमेरिकल पार्टमा जाँदाखेरि फाइनेन्समा अब हामीले के गर्छौँ भन्दा सुरुमा फर्मुला छ। यहाँ हामी 5 टाइप्स अफ रेसियो भनेर भनेका थियौँ। 5 टाइप्स अफ रेसियोमा हाम्रो चाहिँ के हो त भन्दा लिक्विडिटी रेसियो अथवा भनेर सुरुमा भनेका थियौँ हैन। लिक्विडिटी रेसियो, एसेट म्यानेजमेन्ट रेसियो, डेब्ट म्यानेजमेन्ट रेसियो, प्रॉफिटेबिलिटी रेसियो र मार्केट भ्यालु रेसियो गरेर 5 टाइप्स अफ रेसियो हामीले अघिल्लो स्लाइडमा पढाएको थियौँ। अब ती रेसियोहरू के हुन्, कस्तो, ती रेसियो अन्तर्गत कुन कुन रेसियोहरू पर्छन् र तिनीहरू हामीले कसरी क्याल्कुलेसन गर्ने भनेर हामीले अब यहाँ हेर्छौँ। अब त्यो मध्ये सुरुमा छ लिक्विडिटी रेसियो। लिक्विडिटी रेसियो चाहिँ के हो त भन्दा सर्ट टर्म सल्भेन्सी पोजिसन अफ फर्मको सल्भेन्सी पोजिसन कस्तो छ भनेर देखाउने काम चाहिँ लिक्विडिटी रेसियोले गर्छ। भनेको उसको चाहिँ डेब्टहरू तिर्न सक्ने क्यापेसिटी छ छैन, तुरुन्त क्यासमा कन्भर्ट गर्न सक्ने अवस्था कस्तो छ भन्ने कुरा लिक्विडिटी रेसियोले हेर्छ। लिक्विडिटी रेसियो अन्तर्गत दुई किसिमका रेसियो हामीले क्याल्कुलेसन गर्छौँ, करेन्ट रेसियो र क्विक रेसियो। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स डिभाइड, जहाँ स्ल्याक्स छ त्यो डिभाइड हो करेन्ट लायबिलिटिज गरेर हामीले हेर्छौँ। अब यसको स्ट्यान्डर्ड हेर्नुभयो भने 2:1 भनेर भनिन्छ। अब 2:1 भनेको मतलब 2 भाग एसेट्स भयो भने 1 भाग लायबिलिटिज भयो भने फर्मको चाहिँ स्ट्यान्डर्ड मेट गरेको छ अथवा फर्मको कन्डिसन ठिक छ भन्ने बुझिन्छ। एसेट्स पनि बढी आइडल छैन, लायबिलिटिज पनि त्यो अनुसारको राखेको छ भन्ने बुझिन्छ। अब यो भन्दा बढी भयो, 2 को ठाउँमा 3, 4 हुँदै 5 हुँदै गयो भने एसेट्स बढी छ, आइडल एसेट्स बढी छ भन्ने हामीले बुझ्नुपर्छ। जस्तै क्विक रेसियो क्याल्कुलेसन गर्ने भनेको लिक्विड एसेट्स अथवा हामीले क्विक एसेट्स पनि भन्छौँ। क्विक एसेट्स कसरी निकालिन्छ भन्दा करेन्ट एसेट्समा इन्भेन्ट्री र कहिलेकाहीँ यहाँ प्रिपेड दिएको हुन्छ, प्रिपेड पनि घटाइन्छ। इन्भेन्ट्री माइनस गरिसकेपछि र करेन्ट लायबिलिटिज डिभाइड करेन्ट लायबिलिटिज गरिसकेपछि क्विक रेसियो आउँछ। त्यसरी हामीले करेन्ट रेसियो र क्विक रेसियो क्याल्कुलेसन गर्छौँ। करेन्ट रेसियो 2:1 भने जस्तै क्विक रेसियो चाहिँ हामीले 1:1 हाम्रो स्ट्यान्डर्ड हो। यसले के गर्छ त लिक्विडिटी रेसियोले भन्दा फर्मको सल्भेन्सी पोजिसन कस्तो छ, सर्ट टर्ममा चाहिँ फर्मले चाहिँ डिफल्ट हुने अवस्था छ कि छैन भन्ने कुरा हामीले यो रेसियोबाट फाइन्ड आउट गर्छौँ। अब यसमा हामीले नेट वर्किङ क्यापिटल कहिलेकाहीँ चाहिन सक्छ, त्यो भएर मैले फर्मुला राखेँ, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी गरेर नेट वर्किङ क्यापिटल आउँछ। अनि अर्को क्यास रेसियो पनि हाम्रो सोधिदिन सक्छ कहिलेकाहीँ। र क्यास रेसियो भनेको क्यास एकदम क्यासमा कन्भर्ट, क्यास त भइ नै हाल्यो, अनि क्यासमा कन्भर्ट हुन सक्ने मार्केटेबल सेक्युरिटिज भनेको मार्केटमा तुरुन्त सेल हुने खालको
सेक्युरिटिजहरू जस्तो कमन स्टकहरू हुन सक्छ त्यस्तो खालकोलाई क्यास र क्यास नै मान्छ डिभाइडेड करेन्ट लायबिलिटिज गर्यो भने क्यास रेसियो आउँछ नेट वर्किङ क्यापिटल रेसियो भनेको नेट वर्किङ क्यापिटल डिभाइडेड टोटल एसेट्स गरेर नेट वर्किङ क्यापिटल आउँछ त्यो हामीले नेट वर्किङ क्यापिटल चाहिँ करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज गरेर निकाल्न सकिन्छ इन्टरभल मेजर भने करेन्ट एसेट्स डिभाइड एभरेज डेली अपरेटिङ कस्ट गर्यो भने इन्टरभल मेजर पनि आउँछ र फ्री क्यास फ्लो चाहिँ हामीले अगाडि पनि भनेको थियौँ यो चाहिँ फर्मुला मैले यहाँ पनि राखिरहेको छु EBIT 1 माइनस ट्याक्स गरेर प्लस डिप्रिसिएसन माइनस नेट न्यू इन्भेस्टमेन्ट गर्यो भने फ्री क्यास फ्लो आउँछ फ्री क्यास फ्लो चाहिँ भनेको सबै खर्चहरू कटाएर डिस्ट्रिब्युसन गर्नको लागि रहेको एमाउन्ट भन्ने बुझिन्छ यो तपाईले फर्मुला के गर्नुहुन्छ सँगसँगै लेख्नुहुन्छ कि सुनिरहनु भएको छ सुनिएको छु सर अब यो हामीले अब न्युमेरिकल गर्न चाहिने फर्मुला हो यो लेख्नुहुन्छ कि यो मैले सरस्वती भनिदिएर तपाईले राखेर पछि लेख्नुहुन्छ के गर्नुहुन्छ अहिले त लेखिया छैन लेख्नु सर भाइबरमा पठाइदिनुस् अनि भाइबरबाट हामीले आज दिउँसो कपी गर्छौं अहिले त हजुरको स्क्रिन मात्र हेरिराखेका छौं हजुर हजुर यो चाहिँ के हुन्छ भने यो तपाईले लेख्नु नै पर्छ हैन यो हामीले जान्नु नै पर्छ पछि चाहिँ हामीले दिन्छ इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट अथवा अरु आइटमहरु दिन्छ यो फर्मुला निकालेर आन्सर यो हो गुड पोजिसन हो ब्याड पोजिसन हो के हो अब त्यो भनेर हामीले लेख्ने हो जस्तै करेन्ट रेशियो हामी क्याल्कुलेसन गर्छौं क्विक रेशियो क्याल्कुलेसन गर्छौं अब मैले यहाँनिर भनिरहेको छु फेरि अरुको अहिले एक्जाम्पल गर्दा पनि आउँछ अनि त्यो अनुसार हामीले डिसिजन लेख्न पर्ने केसमा डिसिजन लेखौँला नपर्ने केसमा यदि आयो भनेर आन्सर लेखौँला त्यसरी हामीले गर्ने हो अब यो 5 टाइप्स अफ रेशियोमा एउटा टाइप्स भयो लिक्विडिटी रेशियो अर्को छ एसेट्स म्यानेजमेन्ट रेशियो अब एसेट्स म्यानेजमेन्ट रेशियोले मेजरिङ इफेक्टिभनेस अफ द फर्म एसेट्स युटिलाइजेसन भनेको छ फर्मको एसेट्स कसरी इफेक्टिभ रूपमा चाहिँ युटिलाइजेसन गरेको छ भनेर हामीले चाहिँ यो एसेट्स म्यानेजमेन्ट रेशियोमा हेर्छौं त्यो अन्तर्गत पनि कुन रेशियो हेर्छौं हेर्नुस् त इन्भेन्टरी टर्नओभर रेशियो इन्भेन्टरी टर्नओभर रेशियो भनेको कस्ट अफ गुड्स सोल्ड डिभाइड इन्भेन्टरी गर्यो भने इन्भेन्टरी टर्नओभर रेशियो आउँछ अथवा कहिले काहीँ कस्ट अफ गुड्स सोल्ड नदिकन दिदैन हामीले निकाल्न पनि नसक्ने अवस्था आउँछ त्यतिखेर सेल्स डिभाइड इन्भेन्टरी गरेर पनि इन्भेन्टरी टर्नओभर रेशियो निकालिन्छ जहाँसम्म कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ कहीँ सेल्स पनि दिएको हुन्छ त्यस्तो अवस्थामा कस्ट अफ गुड्स सोल्ड नै राखेर इन्भेन्टरी टर्नओभर रेशियो निकाल्नु होला अब इन्भेन्टरी टर्नओभर रेशियो पनि टाइम्समा आउँछ पछि हामीले क्याल्कुलेसन गर्दाखेरि त्यो हेर्छौं र इन्भेन्टरी टर्नओभर रेशियो जस्तै अहिले करेन्ट रेशियोको मैले स्ट्यान्डर्ड भन्ने जस्तै त्यसको इन्भेन्टरी टर्नओभर रेशियोको स्ट्यान्डर्ड त छैन अब यो चाहिँ हामीले कम्प्यारिजन गर्छौं अब इन्भेन्टरी टर्नओभर रेशियो धेरै थोरै आयो भने पनि म्याक्सिमम इन्भेन्टरी राखेको रहेछ इन्भेन्टरी आइडल राख्दा पनि के हुन्छ त हाम्रो करेन्ट एसेट्स नै आइडल रहन्छ भन्ने बुझिन्छ भने अब धेरै आयो भने पनि के हुन्छ त भन्दा इन्भेन्टरी एकदमै कम छ त्यसको मतलब के हो त भन्दा भोलि कुनै पनि बेला आउट अफ स्टक हुन सक्ने अवस्था रहन्छ त्यसैले हामीले कम्प्यारिजन गर्छौं अरूको तुलनामा हाम्रो इन्भेन्टरी टर्नओभर रेशियो कति छ र हामी कम छौं कि बढी छौं त्यो कुरा कम्प्यारिजन गरेर हेर्छौं नर्मली हामीले इन्डस्ट्री लेभलमा कम्प्यारिजन गर्छौं अब यी रेशियो सबै क्याल्कुलेसन गर्ने एउटा पार्ट हो तपाईले एक्जाममा चाहिँ लङ क्वेशन अहिलेसम्म आएको चाहिँ लङ क्वेशन अथवा केस स्टडीमा चाहिँ के आउँछ भने माथि फलानो कम्पनी के भनेर तपाईले एउटा डिस्क्रिप्सन उसको बारेमा लेख्छ लास्टमा गर्ने यो डाटा दिन्छ ब्यालेन्स सिट यो छ इन्कम स्टेटमेन्ट यो छ भन्छ अब तपाईले यो रेशियो क्याल्कुलेसन गरेर अनि इन्डस्ट्रीमा चाहिँ यस्तो थियो कम्पेयर गर भनेर आएको छ प्राय जस्तो चाहिँ त्यो हेर्नु हो भने 4-5 वटा क्वेशनहरु हेर्नु हो भने अनि यही रेशियो हेर्ने आफूले पहिला क्याल्कुलेसन गर्ने त्यहाँबाट डाटा लिएर अनि कम्पेयर गर्ने इन्भेन्टरी टर्नओभर जस्तै रिसिएबल टर्नओभर रेशियो छ रिसिएबल टर्नओभर भनेको एनुअल क्रेडिट सेल्स डिभाइड
एकाउन्ट रिसिभेबल सेल्स कति गर्यो सेल्सको तुलनामा हेर्नुहोस् त एकाउन्ट रिसिभेबल कति छ अब एकाउन्ट रिसिभेबल धेरै भयो नि एनुअल रिसिभेबल टर्नओभर रेसियो चाहिँ परै आउँछ त्यो एकाउन्ट रिसिभेबल पैसा उठाउनु धेरै हुनु त पक्कै पनि राम्रो होइन हैन पैसा उठाउनु त कम भएको अथवा लोनै नभएको राम्रो अब त्यही कुराहरू हेरेर हामी डिसिजन लेख्नु पर्ने हुन्छ डे सेल्स आउटस्ट्यान्डिङ डे सेल्स आउटस्ट्यान्डिङ भनेको चाहिँ रिसिभेबल डिभाइडेड एभरेज क्रेडिट सेल्स पर डे हो यो सेल्स मात्रै राखेर छु मैले एभरेज क्रेडिट सेल्स पर डे हो अब यो अथवा डेज इन इयर डिभाइडेड रिसिभेबल टर्नओभर रेसियो गरेर पनि डिएसओ निकाल्न सकिन्छ डिएसओ भनेको डेज सेल्स आउटस्ट्यान्डिङ भनेको हामीले क्रेडिट सेल्स गर्यौं त्यो क्रेडिट सेल्स हामीलाई कलेक्सन हुनको लागि कति दिन लाग्छ भनेर यसले निकाल्ने हो डिएसओ ले भनेपछि डिएसओ हामीलाई बढी आएको फाइदा राम्रो हो कि कम आएको राम्रो हो भन्नुस् त डिएसओ भनेको हाम्रो क्रेडिट सेल्स गर्यौं त्यो क्रेडिट सेल्स कलेक्सन हुने पिरियड हो भनेपछि हामीले पैसा चाहिँ जति सक्दो छिटो आएको राम्रो हुन्छ कि कलेक्सन त बढी भएकै राम्रो छिटो भएकै राम्रो हैन कलेक्सन छिटो आएको राम्रो भन्नेको मतलब चाहिँ डिएसओ चाहिँ जति कम आउँछ त्यति राम्रो भयो हैन हाम्रो कलेक्सन हुने दिन भनेको यसले चाहिँ डे सेल्स आउटस्ट्यान्डिङ भनेको जस्तै 35 आयो भने हामीले आजको सेल गरेको पर डे क्रेडिट सेल्स गरेको आज गरेको सेल्स 35 35औं दिनमा चाहिँ हामीलाई क्याश आउँछ भनेको 30 आयो भने 30औं दिनमा आउँछ भनेको 25 आयो भने 25औं दिनमा आउँछ भनेपछि 35औं दिनमा भने त 25औं दिनमा क्याश आउनु राम्रो भएन भयो नि हैन हो त्यो डे सेल्स आउटस्ट्यान्डिङ भनेको चाहिँ त्यो हो हाम्रो क्रेडिट सेल्स आउने दिन अथवा यसमा रिसिभेबल डिभाइडेड एभरेज क्रेडिट सेल्स पर डे डेज इन इयर डिभाइडेड रिसिभेबल टर्नओभर रेसियो गरेर पनि हामीले निकाल्न सक्छौं टर्म्स बाइ फिक्स्ड एसेट्स सेल्स डिभाइडेड नेक्स्ट फिक्स गरेर हामीले के गर्छौं त फिक्स एसेट्स टर्नओभर निकाल्छौं कति फिक्स एसेट्सले चाहिँ कति सेल्स गर्यो भन्ने कुराहरु यहाँ चाहिँ फिक्स टर्नओभर र एसेट्सहरु चाहिँ कम नै युज गरेर धेरै जति एसेट्स भनेको युज गरेर धेरै सेल्स गरेको नै राम्रो मानिन्छ यिनीहरुमा सुन्नु भएको छ सुनेको छौं सर के भयो स्क्रिन गएको हो कि के हो यो स्क्रिन चाहिँ गएको हो स्लाइड गयो है हजुर स्क्रिन शेयर भएको छैन सो त टाइम हुँदैन होला टाइम त नहुनु पर्ने हो चलिरहेको छौं हामी हजुरले बोले सुनिराखेका छौं स्क्रिन मात्र किन गयो ठिकै छ म फेरि शेयर गर्छु आयो सर आयो ल हामीले फिक्स एसेट टर्नओभर टोटल एसेट टर्नओभर कुरा गरेर चाहिँ एसेट्सहरु चाहिँ कम युज गरेर धेरै सेल्स गर्नु राम्रो हुन्छ यसको मतलब यिनीहरु धेरै आउँदैन कम्प्यारिजन रूपमा चाहिँ राम्रो मानिन्छ र टोटल एसेट टर्नओभर निकाल्नु पर्यो भने सेल्स बाइ टोटल एसेट्स फिक्स एसेट टर्नओभर निकाल्नु पर्यो भने सेल्स बाइ फिक्स एसेट्स टर्नओभर गरेर एसेट्स म्यानेजमेन्ट रेशियो यी टाइप्समा हामीले क्याल्कुलेसन गर्न सकिन्छ यिनीहरु भनेको के हो त भन्दा करेन्ट एसेट्स अथवा फिक्स एसेट्स को चाहिँ अथवा टोटल एसेट्स को कसरी इफेक्टिभ युज गरेको छ फर्मले त्यो हेर्ने काम चाहिँ एसेट्स म्यानेजमेन्ट रेशियोले गर्छ एउटा लिक्विडिटी पोजिसन कस्तो छ भनेर करेन्ट लिक्विडिटी रेशियो अथवा करेन्ट रेशियोले हेर्यो अर्को चाहिँ एसेट्स म्यानेजमेन्टले कसरी एसेट्स म्यानेजमेन्ट गरेको छ भन्ने कुरा हेर्यो स्लाइड चेन्ज भयो नि के हो चेन्ज भएको छैन सर भयो कि अहिले भयो
डेप्ट म्यानेजमेन्ट ल बा डेप्ट म्यानेजमेन्ट रेसियो अर्को चाहिँ हाम्रो 5 वटा रेसियो हामी मेन रेसियो भनेको थियौँ त्यो मध्ये 2टा रेसियोको के पर्दो रहेछ हामीले हेर्यौँ अब तेस्रो छ हाम्रो डेप्ट म्यानेजमेन्ट रेसियो डेप्ट म्यानेजमेन्टले भन्छ फर्म हाउ फर्म इज युजिङ द borrowed fund to finance its assets and how far the firm is able to serve the debt in terms of satisfying fixed interest charge भनेको छ अब डेप्ट कति लिएको छ उनीहरूले इन्ट्रेस्ट तिर्न सक्ने क्यापेसिटी के छ इन्ट्रेस्ट तिरेको छ तिर्न सक्ने अवस्था कस्तो छ सँगसँगै इन्ट्रेस्ट मात्र हैन प्रिन्सिपल तिर्ने पनि हुन्छ त्यो अवस्था कस्तो छ भनेर हामीले हेर्ने काम चाहिँ डेप्ट म्यानेजमेन्ट रेसियोले गर्छ अब डेप्ट म्यानेजमेन्टमा डेप्ट टु एसेट्स रेसियो अथवा डेप्ट रेसियो पनि भनिन्छ त्यो भनेको डेप्ट एसेट्स रेसियो नै हो डेप्ट रेसियो डिए रेसियो डिए रेसियो पनि भनिन्छ डेप्ट टु एसेट्स रेसियोलाई र डेप्ट टु इक्विटी रेसियोलाई डी रेसियो पनि भनिन्छ अब डेप्ट टु एसेट्स रेसियो भनेको टोटल डेप्ट बाइ टोटल एसेट्स हामीले यसरी क्याल्कुलेसन गर्न सक्छौँ टोटल डेप्ट बाइ टोटल एसेट्स भनेको टोटल एसेट्समा कति पर्सेन्ट चाहिँ के छ त भन्दा उसको डेप्ट छ भनेर हेर्ने काम हो अब डेप्ट म्याक्सिमम डेप्ट हुनु पनि राम्रो होइन 100% डेप्ट त यसै नि हुँदैन इक्विटी चाहिइ नै हाल्छ हैन जस्ट टोटल एसेट्समा कति पर्सेन्ट डेप्ट छ भनेर हामीले हेर्ने डेप्ट टु एसेट्स रेसियो भनिन्छ जसको फर्मुला चाहिँ डेप्ट टु टोटल डेप्ट बाइ टोटल एसेट्स भनेर हामीले न्युमेरिकल गर्छौं र अर्को छ डेप्ट टु इक्विटी रेसियो डेप्ट टु इक्विटी रेसियो भनेको चाहिँ टोटल डेप्टमा टोटल इक्विटीमा कति चाहिँ डेप्ट छ भनेर हेर्ने हो टोटल डेप्ट बाइ टोटल कमन इक्विटी गर्यौं भने हामीले डेप्ट टु इक्विटी रेसियो आउँछ इक्विटी को पर्सन कति हो भनेर इक्विटी मल्टिप्लायरले टोटल एसेट्समा इक्विटी को पर्सन कति हो भनेर इक्विटी मल्टिप्लायरले हामी हेर्न सक्छौं इक्विटी मल्टिप्लायर भनेको टोटल एसेट्स डिवाइड टोटल कमन इक्विटी अर्को छ मार्केट डेप्ट रेशियो भनेको टोटल डेप्ट बाइ टोटल डेप्ट प्लस मार्केट भ्यालु अफ इक्विटी गर्यो भने मार्केट डेप्ट रेशियो आउँछ मार्केट भ्यालु अफ इक्विटी चाहिँ टोटल डेप्टमा मार्केट भ्यालु चाहिँ मार्केटको प्राइस इन्टु नम्बर अफ शेयर आउटस्ट्यान्डिङ गर्यो भने मार्केट भ्यालु अफ इक्विटी आउँछ त्यहाँबाट मार्केट डेप्ट रेशियो निकाल्न सकिन्छ अर्को इन्ट्रेस्ट कभरेज रेशियो जसलाई टाई रेशियो पनि भनिन्छ टाइम्स इन्ट्रेस्ट अन रेशियो भनेको EBIT डिवाइड इन्ट्रेस्ट एक्सपेन्सेस EBIT डिवाइड इन्ट्रेस्ट एक्सपेन्सेस गर्यो भने त्यसको नै आएन सर किन गइरहेछ बेला बेलामा अहिले अहिले आइरहेछ अहिले आएको छ
हामीले डेब्ट म्यानेजमेन्टको चाहिँ हेर्यौँ। अर्को चाहिँ इन्ट्रेस्ट टाइम रेसियो हेर्दै थियौँ। जसले टाई रेसियो पनि भनिन्छ, टिआई टाइम्स इन्ट्रेस्ट अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्ट्रेस्ट एक्सपेन्सेस कति तिर्यो भनेर, इबिटीमा इन्ट्रेस्ट एक्सपेन्सेस कति छ भनेर हेर्ने काम चाहिँ त्यो हो। टाइम्स इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट कभरेज रेसियो पनि भनिन्छ, जसले इबिआइटी डिभाइडेड इन्ट्रेस्ट एक्सपेन्सेसले डिभाइड गरिन्छ। अर्को अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स एन्ड अमोर्टाइजेसन इबिआइटिडिए। पहिलो त इबिआइटिडिए अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डिप्रिसिएसन एमोर्टाइजेसन निकाल्नको लागि चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन अमाउन्ट प्लस लिज केही तिरेको छ लिज पेमेन्ट डिभाइडेड इन्ट्रेस्ट प्लस लिज पेमेन्ट प्लस प्रिन्सिपल पेमेन्ट गर्यो भने अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अहिले स्क्रिन देखिरहनु भएको छ? यो एक दुईचोटि जानी आउने भयो। सर हेलो, सुनिरहनु भएको छ? सुनिरहेछ सर। स्क्रिन जानी आउने भयो। हामी डेब्ट म्यानेजमेन्ट रेसियोको चाहिँ हेरिसकेका थियौँ। अब अर्को छ हाम्रो
ratio. Profitability ratio is the end result of number of corporate पोलिसी एन्ड डिसिजन भनेर चाहिँ यसको हामी जति पनि अहिलेसम्म काम गऱ्यौँ यति चाहिँ डेब्ट लिने डेब्ट यति राख्ने होइन लङ टर्म डेब्ट सर्ट टर्म डेब्ट करेन्ट एसेट जति प्रकार गऱ्यौँ प्लान गऱ्यौँ पोलिसी गऱ्यौँ त्यो सबैको रिजल्ट चाहिँ केले देखाउँछ भन्दा यही प्रफिटेबिलिटी रेसियोले चाहिँ एउटा रिजल्ट देखाउँछ भनेको छ यो कसरी चाहिँ फर्म इफेक्टिभ रूपमा चाहिँ अपरेट भयो र कसरी म्यानेज भयो भन्ने कुराहरू प्रफिटेबिलिटी रेसियोले देखाउँछ किन भन्दा नेट प्रफिट राम्रो आयो भने नै हामी सक्सेस हुने हो अब प्रफिटेबिलिटी रेसियो नेट प्रफिट मार्जिन नेट प्रफिटेबिलिटी रेसियो चाहिँ कम्पेरिजन रूपमा सबै रेसियो बढी आएकै राम्रो मानिन्छ इन्क्रिज भएकै राम्रो मानिन्छ किन भन्दा प्रफिट बढेकै राम्रो हो अब नेट प्रफिट मार्जिन नेट इन्कम बाइ सेल्स गर्यो भने नेट प्रफिट मार्जिन आउँछ ग्रस प्रफिट मार्जिन ग्रस प्रफिट डिवाइड सेल्स गर्यो भने ग्रस प्रफिट सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड गर्यो भने ग्रस प्रफिट आइहाल्छ अपरेटिङ प्रफिट मार्जिन इबिआइटी बाइ सेल्स गर्यो भने सेल्सको कम्पेरिजनमा कति अर्निङ इबिआइटी आयो त्यो हामीले अगाडि सुरुमा अलि सुरु स्टार्टिङमा एउटा ब्यालेन्स एउटा इन्कम स्टेटमेन्ट हेरेका थियौँ जहाँ चाहिँ के छ कस्ट अफ गुड्स सोल्स एकदम धेरै थियो सेल्स बढ्दा पनि त्यसले गर्दा के हुन्छ अपरेटिङ प्रफिट मार्जिन घटाउँछ त्यसले लास्टमा नेगेटिभ पनि आएको थियो अपरेटिङ प्रफिट मार्जिन यसरी हेर्ने इबिआइटी डिभाइडेड सेल्स बेसिक अर्निङ पावर इबिआइटी डिभाइडेड टोटल एसेसमा कम्पेरिजनमा कति चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इन्कम गर्यो भनेर रिटर्न अन एसेस टोटल एसेसमा चाहिँ कति नेट इन्कम गर्यो नेट इन्कम डिभाइड टोटल एसेस र रिटर्न अन इक्विटी आरओई नेट इन्कम डिभाइड कमन इक्विटीको नाम कति नेट इन्कम गर्यो भनेर हेर्ने कुरा भयो प्रफिटेबिलिटी रेसियो प्रफिटेबिलिटी रेसियो पछि हाम्रो लास्ट हामीले हेऱ्यो भनेको सुरुको करेन्ट लिक्विडिटी रेसियो एसेट म्यानेजमेन्ट रेसियो डेब्ट म्यानेजमेन्ट रेसियो प्रफिटेबिलिटी रेसियो र अब अर्को छ मार्केट भ्यालु रेसियो मार्केट भ्यालु रेसियोले फर्मको स्टक प्राइस र स्टक प्राइससँग रिलेसन भएको कुराहरू चाहिँ बुक भ्यालु कति छ फर्मको मार्केट भ्यालु कति छ त्यो कुराहरू चाहिँ के गर्छ त मार्केट भ्यालु रेसियोले हेर्छ मार्केट भ्यालु रेसियोले पनि हामीलाई के गर्छ त भन्दा यसमा क्यालकुलेसन गर्नको लागि सेयर त्यसको चाहिँ एनालाइसिस गर्नको लागि मार्केटमा सेयर प्राइस ओभर भ्यालु छ अन्डर भ्यालु छ सेयर बाई गर्नको लागि हेर्न सकिन्छ अब यसमा प्राइस अर्निङ रेसियो पी रेसियो एउटा मार्केट भ्यालु रेसियो अन्तर्गत प्राइस अर्निङ रेसियो पी रेसियो भनेको मार्केट प्राइस पर सेयर एमपिएस डिभाइडेड अर्निङ पर सेयर इपिएस गरेर निकाल्न सकिन्छ एमपिएस भनेको मार्केटमा अहिले कति चलिरहेको छ सेकेन्डरीमा त्यसको कर्पोरेसनको चाहिँ सेयर मार्केटमा कति चाहिँ भ्यालु मार्केट अनि अर्निङ पर सेयर भनेको नेट इन्कम डिभाइडेड नम्बर सेयर आउटस्ट्यान्डिङ गर्ने अर्निङ पर सेयर आउँछ त्यो दुईटा त्यसलाई मार्केट को भ्यालुलाई अर्निङ पर सेयरले चाहिँ डिभाइड गर्यो भने के आउँछ त इपिएसले डिभाइड गर्यो भने आउँछ भन्दा प्राइस अर्निङ रेसियो कम्पेरिजन रूपमा चाहिँ अब अहिले यहाँ हामी मध्ये कतिजनाले सेयर मार्केटमा सेकेन्डरी मार्केटमा पनि सेयर बाई किन्ने बेच्ने गरिरहनु भएकै छ होला होइन सेयरको किने बेच गर्नुहुन्छ कि हुन्न तपाईँहरूले के छ सेयर मार्केटमा कतिको इन्भल्भ छ कोही पनि इन्भल्भ हुनुहुन्न कि सेकेन्डरी मार्केटमा सेयरको किनबेच कसैले गर्नु भएको छ गर्नु त पर्ने हो गर्नु भएको छ कसैले छैन हो
छैन आवाज कि सुनिरहनु गरिरहनु भएको छ है? छैन सर मैले अरू कोही साथीहरूले गरिरहनु भएको छ होला पक्कै पनि। उहाँ मैले भन्न खोजेको पी रेसियो हेर्नुहुन्छ कि हुन्न तपाईँले लगानी गर्दा भनेर भन्न खोजेको मात्रै हो, यदि कसैले गर्नु भएको छ भने। र पी रेसियो नर्मल्ली 10:30 आएकोमा चाहिँ लगानी गर्दा बेस्ट हुन्छ। त्योभन्दा माथि गयो भने पनि अलिकति प्राइस मार्केटमा बढिरहेको हुन्छ भन्ने हुन्छ भने 10बाट तल आयो भने पनि इपिएस राम्रो हुँदा हुँदै पनि किन मार्केटमा प्राइस कम छ भनेको त्यसको चाहिँ त्यो स्टकमा चाहिँ त्यति धेरै लगानीकर्ताहरूको छैन, विश्वास छैन, अथवा लगानीकर्ताले किन त्यसलाई त्यति मतलब भ्यालु दिइरहेको छैन मार्केटमा भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि पी रेसियो चाहिँ 14, 15, 18, 20, 22, 25 सम्म भएको राम्रो मानिन्छ। अब पी रेसियो मात्र इन्डिकेटर त होइन, अहिले मार्केटमा प्राइस त्यो पी रेसियो तिनीहरूको ड्यासबोर्डमा हेर्ने हैन। पी रेसियो हजुर त्यो सेकेन्डरी मार्केट पी रेसियो हामीले क्याल्कुलेसन गर्न सायद हामीले नै क्याल्कुलेसन गर्ने हामीलाई त्यो नेपाल स्टक एक्सचेन्जको चाहिँ वेबसाइटमा अथवा शेयर संसारको वेबसाइटमा क्याल्कुलेसन गरेर राखिएको हुन्छ, हेर्न सकिन्छ। हेर्न सकिन्छ जस्तो लाग्छ। अब हामीले रिसेन्ट हेर्नु सकिन्छ, हेर्न पाइन्छ त्यसमा। र हामीले रिसेन्ट चाहियो भने जस्तै अब हामीलाई आज डाटा आयो, हामीले आफैले पनि क्याल्कुलेसन गर्न सक्ने हो कि आजको मार्केटको प्राइस कति छ, आज अर्निङ अब जस्तै अब आउन थाल्छ भटाभट, किनभने आर्थिक वर्ष सकियो। हजुर सबै अब आर्थिक वर्ष सकिएपछि अर्निङ पर सेयर नेट इन्कमदेखि सबै आउँछ। त्यो आउँदाखेरि हामीले क्याल्कुलेसन गरेर त्यो अनुसार जान सकिन्छ भनेको पी रेसियो। हामीले आफैले क्याल्कुलेसन गरेर पनि जान सकिन्छ। र पी रेसियो चाहिँ नर्मली अब अहिले पी रेसियो मात्र इन्डिकेटर त होइन, पी रेसियोमा हेर्नु मार्केटको प्राइस धेरै हाई भइसकेको छ। कतिपय चाहिँ पी रेसियो म्याक्सिमम 30 भन्दा त धेरै माथि गइरहेको छ। तर हामी पी रेसियो कसरी क्याल्कुलेसन गर्छौँ भन्ने कुरा हजुर भन्नुहोस् त, कि अलि आवाज क्लियर आएन? स्क्रिन आएको छैन है सर। भयो सर, पुग्यो त्यो मैले सोधेको कुरो हजुरले बताउनु। यो नेट आज नेटको प्रब्लम हो कि यो जुमकै प्रब्लम हो कि नेट जस्तो गर्दैन, किन यो स्लाइड चाहिँ आउट भएको गइ छ। हामीले लास्ट रेसियो एनालाइसिस अन्तर्गत लास्ट रेसियो बुक भ्यालु मार्केट भ्यालु रेसियो, त्यसमा पी रेसियो एउटा हेरौँ। अर्को छ मार्केट टु बुक भ्यालु, मार्केट एमपीएस डिवाइडेड बुक भ्यालु पर सेयर कति छ त्यो। मार्केट प्राइस पर सेयर डिवाइडेड बुक भ्यालु पर सेयर गर्यो भने मार्केट टु बुक भ्यालुमा आउँछ। मार्केट प्राइस पर सेयर एमपीएस त मार्केटमा दिएको सेकेन्डरी मार्केटमा कतिमा कारोबार भइरहेको छ त्यो हेर्ने कुरा भयो। बुक भ्यालु चाहिँ हामीले टोटल इक्विटी भ्यालु डिवाइडेड नम्बर अफ सेयर आउटस्ट्यान्डिङ गरेर बुक भ्यालु निकाल्छौँ, जुन ब्यालेन्स सिटमा दिएको हुन्छ। त्यसरी हाम्रो मार्केट टु बुक भ्यालु रेसियो क्याल्कुलेसन हुन्छ। अर्को प्राइस टु क्याश फ्लो रेसियो। प्राइस टु क्याश फ्लो रेसियो चाहिँ मार्केट प्राइस पर सेयर डिवाइडेड क्याश फ्लो पर सेयर एउटा, एमपीएस डिवाइडेड क्याश फ्लो पर सेयर। अर्को प्राइस अर्निङ ग्रोथ रेसियो भनेको छ पी रेसियो डिवाइडेड एनुअल ग्रोथ रेट इन अर्निङ। यदि गरेर हामीले चाहिँ यो रेसियो एनालाइसिस गर्न सकिन्छ। यो सबै रेसियोको छुटेको छैन होला हामीलाई चाहिने न्युमेरिकलको लागि यो फर्मुला यति नै हो। अब हामी के भइरहेछ आज यो
हामी जुन एउटा अर्को पनि एउटा इक्वेसन हामीले डेभलप त्यही न पुरानै रेसियो हो तर हामीले यहाँनिर डु पॉइन्ट इक्वेसन भनेर चाहिँ डेभलप गरेको छ दुईटै इक्वेसनहरु छ आरओई र आरओए चाहिँ डिफरेन्ट फर्मुलाबाट पनि हामीले क्याल्कुलेसन गर्न सकिन्छ भनेर भनेको छ जस्तै सिस्टम अफ फाइनान्सियल एनालाइसिस युज फर क्लासिफाइज असेसमेन्ट अफ फर्म फाइनान्शियल पर्फर्मेन्स क्याल्कुलेसन गर्दाखेरि आरओए र आरओई चाहिँ डिफरेन्ट फर्मुलाबाट पनि गर्न सकिन्छ जसलाई हामी डु पॉइन्ट इक्वेसन भनिन्छ जस्तो आरओए हाम्रो नेट प्रॉफिट डिवाइडेड टोटल एसेट्स गरेर हामीले निकालेका थियौं भने यहाँ प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स गरेर पनि हामीले निकाल्न सकिन्छ भनेर भनेको छ त्यो प्रॉफिट मार्जिन भनेको के हो त भन्दा नेट इन्कम डिवाइड सेल्स टोटल एसेट्स टर्नओभर सेल्स बाइ टोटल एसेट्स हो सेल्स गयो भने नेट इन्कम बाइ टोटल एसेट्स आउँछ जुन आरओए हो यसरी पनि हामीले कहिलेकाहीँ चाहिँ त्यो आरओए मा नेट इन्कमै नदिएको अवस्थामा त्यस्तो अवस्थामा चाहिँ हामीले प्रॉफिट मार्जिन थाहा छ टोटल एसेट्स टर्नओभर थाहा छ भने पनि आरओए निकाल्न सकिन्छ अर्को आरओई लाई आरओए इन्टु इक्विटी मल्टिप्लायर गरेर पनि हामी निकाल्न सकिन्छ अब आरओए भनेको नेट इन्कम डिवाइडेड फेरि गयो हेलो सुनिरहनु भएको छ सुनेको छौँ सर अलिकति यो नेटमा हो कि जुममा हो कि केमा अलिकति प्रब्लम आयो जस्तो भयो स्लाइड चाहिँ सेयर लगभग स्लाइड पनि सिद्धियो यो यति चाहिँ हाम्रो छ अब बुक भनेको थिएँ मैले बुक लिनुभयो साथीहरुसँग बुक सही छैन अब हामी चाहिँ हजुर बुक लिया छैन सर लिने अब थ्योरी पार्ट र हाम्रो जुन हामीले चाहिने फर्मुला हो न्युमेरिकल गर्नको लागि हामीले त्यो फर्मुलाहरु के हुन् सरसटी हेर्यौं अब यो त मैले राख्दिन्छु जस्तै अब हामीले अब क्वेशन नम्बर 1 2 भनेर हामीले फेरि अब सुरु गर्नुपर्ने हुन्छ हजुर त्यसलाई त बुक चाहियो हैन अब क्वेशन यो त फेरि न्युमेरिकल सब्जेक्ट त अब सबैले थाहा नै छ हामीले यो कन्टिन्यू गरेनौं भने अब न्युमेरिकल हो सर अब धेरै अब न्युमेरिकलै हुन्छ अब न्युमेरिकल सँगै थ्योरी आएको त हुन्छ जस्तै अब यो रेशियो भन्यो नि रेशियोको चाहिँ हाम्रो न्युमेरिकलै भए पनि अहिलेसम्म हामी थ्योरी नै डिस्कस गरिरहेका छौं हैन यो भनेको के हो यसको कति प्रकारको हुन्छ यो कसरी क्याल्कुलेसन गर्न सकिन्छ यसको चाहिँ बेनिफिट के हो यसको एडभान्टेज के हुन् कहाँ युज हुँदो रहेछ हैन सँगसँगै त्यस्ता कुराहरु हामीले हेर्यौं नि अहिले हजुर त्यस्तै च्याप्टर प्रत्येक च्याप्टरमा थ्योरी त आउँछ तर प्रत्येक च्याप्टरमा अब न्युमेरिकल पनि हुन्छ यो न्युमेरिकलको क्लास शनिबारै गर्न पाए कसो हुन्थ्यो होला सर अब यो चाहिँ हाम्रो हुन्छ मलाई चाहिँ केही प्रब्लम भएन सरलाई सुन्नु सँगसँगै हामी चाहिँ हो र अस्मिताकै बुक लिने हो भनेर भन्नुभएको छ सबैले त अस्मिताकै ल्याउला केही भएन यो क्लासै छुट्ला कि जस्तो भयो के आफै पनि शिक्षण पेशामा अनि पढाउनु पर्ने अरु दिन हजुर ठ्याक्कै छुट्नु भयो बिहानै पढाउनुहुन्छ अब अदन त्यो छुटाउन त न्युमेरिकल चाहिँ छुटाउँदा अलि गाह्रो होला त्यसमाथि तपाई आफै अब हजुरले फेरि के कुन ब्याकग्राउन्डबाट आउनु भयो हजुर साइन्स हो हजुर सर हो गर्दाखेरि पनि अब हजुरलाई अरु साथीहरुलाई त लगभग यो हाम्रो कस्तो छ भने फेरि यो अलिकति थर्ड सेमको फोर्थ सेमको चाहिँ फाइनान्स डिफरेन्स छ अलिकति अहिलेसम्म पढ्दै आएको भन्दा त्यो चाहिँ हामीले लगभग रिपिटै हो अनि त्यतातिर त म एट्याचै छैन त्यो भयो भने मलाई त नयाँ नै हुन्छ
सर चाहिँ एट्याच हुनुहुन्न, जति जति साथीहरू हुनुहुन्छ उहाँले अब बिर्सिएको कुरा अलग कुरा हो उहाँहरू त होइन, अब रिफ्रेस नभए चाहिँ कुरा अब रेसियोको ठ्याक्कै यही हो। कति साथीहरूलाई अब यो सकभर मैले चाहिँ जस्तै मैले न्युमेरिकल चाहिँ नछुटाउनु पाए एकदम हुन्थ्यो भन्ने नै छु म चाहिँ। हजुर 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 त्यो भयो हुनाले हुन्छ, सरसँग सल्लाह गरोस्। मलाई पनि एकदम ठिक छ, हाम्रो सरसँग सल्लाह गर्नुहोस्, केदार सरसँग। हुन्छ शनिबार मात्रै अरू साथीहरूलाई पनि राम्रो हुन्छ। अनि मलाई त ठिक छ, पहिला पहिला हामीले शनिबार फिजिकल क्लास हुँदा नि शनिबार मात्रै गरेको हो होइन, शनिबार टु 2 घन्टाको। जस्तै अब यही नै मैले अब यता निस्टमा चाहिँ आइतबार र सोमबार पढाउँछु। मैले सरले भनेको थिएँ आइतबार सोमबार, र इभन मर्निङको टाइममा लगभग मेरो पनि टाइम छैन अहिले। मैले त्यो भएर इभिनिङ नै राखौँ